हाम्रो डाक्टर साहबलाई चाहिँ नि हामीले मैले धेरै परिचय गराइरहनु पर्ने केही छैन। अस्ति नै पनि आइसक्नु भएको छ उहाँले बुढेसकालको समस्याको रूपमा र बुढेसकाल मात्रै होइन यङ एजमा पनि हुन सक्ने समस्या स्ट्रोकको बारेमा एकदम राम्रो प्रेजेन्टेसन हामीलाई चाहिँ नि जानकारी दिनुभयो र यो चाहिँ नि वास्तवमा भन्ने हो भने उहाँ चाहिँ नि वरिष्ठ न्युरोसर्जन ब्रेस्टलको चाहिँ नि डिपार्टमेन्टल हेड हुनुहुन्छ न्युरोसर्जनहरूको सङ्ख्या त्यति धेरै छैन नेपालमा। त्यसमा उहाँ चाहिँ नि हुनुहुन्छ र न्युरोसर्जनहरू चाहिँ नि धेरै व्यस्त भएर होला उहाँहरू चाहिँ नि मिडियामा धेरै बोल्ने यताउता गर्ने जानकारी दिने पनि चाहिँ नि भ्याउने चाहिँ नि त्यस्तो खालको चाहिँ नि त्यति देखिँदैन। त्यसमा चाहिँ नि डाक्टर प्रकाशले हामीलाई चाहिँ नि एकदम व्यस्त हुँदै पनि समय दिनुभएको छ। अस्ति अब दोस्रो पटक हो हामी चाहिँ नि धेरै यो फोरमको तर्फबाट कृतज्ञ छौँ र आज चाहिँ नि अस्ति नै चाहिँ नि गर्दाखेरि म बाँकी कुराहरू बुढेसकालको उसमा न्युरोसर्जनले जानेको न्युरोसर्जरीको डिपार्टमेन्ट दृष्टिकोणबाट उपयोगी कुराहरू म अर्को चाहिँ नि क्लास चाहिँ समयमा राख्छु भन्नुभएको थियो। त्यही अनुसार मैले फेरि चाहिँ नि सम्झाएर रिक्वेस्ट पनि गरेँ उहाँले चाहिँ नि समय आजलाई दिनुभयो। त्यसकारण चाहिँ नि म यति गर्दै आज उहाँले चाहिँ नि विस्मरण यो डिमेन्सिया बिर्सने समस्या चाहिँ नि रोग भनौँ कि अवस्था भनौँ त्यो अनि पार्किन्सन भन्ने बुढाबुढीहरूलाई चाहिँ नि आफ्नो अवस्था चाहिँ अडिन नसक्ने हात हल्लिने गर्ने यस्तो चाहिँ नि हल्लिने समस्या जुन हुन्छ त्यो र अर्को चाहिँ नि उहाँले ढाडको दुखाइको बारेमा तिनटाको बारेमा आज म भन्छु भन्नुभएको छ र यो चाहिँ नि वास्तवमा भन्ने हो भने बढ्दो उमेरको मानिसको लागि चाहिँ नि हामीले आफैले पनि जान्नुपर्ने अनि आफैलाई पनि जहिलेसुकै चाहिँ रोग भनेको जुनसुकै रोग पनि जुनसुकै बेला हुनसक्छ जति नै गरे पनि र आफैलाई भएन भने आफ्नो वरिपरिका आफूले स्याहार गर्नुपर्ने आफूले माया गर्ने मानिसहरूलाई लाग्न सक्छ हामीले जानेपछि उहाँलाई सहयोग गर्न सक्छौँ। त्यसै दृष्टिकोणबाट यो आजको सेसन चाहिँ नि उपयोगी यो विषयगत दृष्टिकोणबाट र यो विषय आफैमा धेरै चाहिँ नि डाक्टरहरूले चाहिँ धेरै नबोल्ने चाहिँ नि उहाँहरू व्यस्त भएको दृष्टिकोणबाट चाहिँ नि धेरै बाहिर मिडियामा त्यति चर्चामा नहुने तर असाध्यै महत्त्वपूर्ण विषय चाहिँ नि छ। यसबाट हामीले लाभान्वित हुनेछौँ भन्ने चाहिँ आशा राख्दै डाक्टर प्रकाशलाई आजको सेसन चाहिँ सुरु गर्न अनुरोध गर्छु। धन्यवाद। धन्यवाद ध्रुवजी, तपाईँले यो मौका जुराइदिनु भएकोमा तपाईँ विशेष धन्यवादको पात्र हुनुहुन्छ र सहभागी मित्रहरूलाई म स्वागत गर्दै मैले आज प्रस्तुत गर्न गएको विषयमा प्रवेश गर्छु। अब डिमेन्सिया भन्ने शब्दको ठिक नेपाली के होला भनेर म सोच्दै थिएँ। ध्रुवजीले विस्मरण भनेर पठाउनु भयो, तर मैले अझ खोज्दै जाँदाखेरि संस्कृतमा केही छ कि भन्दाखेरि मैले भेटिएको शब्द चाहिँ नि स्मृति बुद्धि ह्रास भन्ने। डिमेन्सियाको सही अर्थ चाहिँ नि हाम्रो स्मृति भनेको मेमोरी र बुद्धि, मेमोरी प्लस इन्टेलेक्चुअल फङ्सन, बुद्धि भनेको इन्टेलेक्चुअलिटी हो, त्यसमा आउने कमजोरीलाई ह्रास भन्छौँ। त्यसले स्मृति बुद्धि ह्रासलाई चाहिँ नि हामीले डिमेन्सिया भन्दो रहेछौँ। अब यो विस्मरण भन्ने डाक्टर हाम्रो ध्रुवजीले भनेको शब्दको अर्थ के होला त भन्दा यो विस्मरण भनेको चाहिँ नि फर्गेटफुलनेस अथवा बिर्सिने मात्रै है। र यो दुईटाको एउटै अर्थ नलागे जस्तो लाग्यो भएर मैले विस्मरणलाई पनि ब्र्याकेटमा राखिदिएको छु। त डिमेन्सिया भन्नाले हाम्रो स्मृति बुद्धिमा ह्रास र इङ्ग्लिसमा यसको सिनोनिमस अथवा यसको अर्थ खोज्ने हो भनेदेखि त म्याडनेस पनि भन्दो रहेछ। यसो हेर्दा डिमेन्सियाको बिरामीहरू पागल हुन् कि जस्तो पनि लाग्छ, नलाग्ने होइन। तर डिमेन्सिया भनेको पागलपन होइन, म्याडनेस होइन। डिमेन्सिया भनेको के हो भने यो अत्यन्तै बिस्तारै मानिसको सोच्ने सम्झने शक्तिमा हुँदै जाने क्षयीकरण हो। यो यति स्लो हुन्छ कि थाहा पनि हुँदैन। यो मान्छे डिमेन्सियामा गयो भने कति बेला त थाहा पनि हुँदैन। यो
सर्ट टर्म हाम्रो यसो डिमेन्सिया मेमोरीको कुरा गर्दाखेरि हामीसँग मेमोरी दुई प्रकारको हुन्छ। एउटा चाहिँ नि लङ टर्म मेमोरी भन्छौँ, जुन चाहिँ नि हाम्रो एक अध्ययनबाट र अनुभवबाट हाम्रो दिमागमा पर्मानेन्ट रूपमा बसेको हुन्छ। अर्को हुन्छ सर्ट टर्म मेमोरी, जुन बिहानको कुरा दिउँसो यस्तो। लङ टर्म मेमोरी भन्छ नि वर्ष अगाडिको। त्यो मध्ये यो डिमेन्सियामा लङ टर्म मेमोरी चाहिँ नि पार्सियली रिटेन हुन्छ, बस्छ, तर सर्ट टर्म मेमोरी चाहिँ नि कम्प्लिटली लस हुन्छ, कम्प्लिटली हराउँछ। अब यो डिमेन्सियाको बारेमा हामीले जान्नुपर्ने कारण किन थाहा पाउनुपर्ने भन्दाखेरि हामी अथवा हाम्रो परिवारमध्ये कसैलाई पनि यो रोग लाग्न सक्छ। यो रोग लाग्नुको अर्थ परिवार, समाज र राष्ट्रलाई कति क्षति पुर्याउँछ भन्ने कुरा समय पाइएछ भने अहिले विवेचना गरौँला। अहिले चाहिँ हामी यति भनौँ कि डिमेन्सिया भन्ने बारेमा हामीलाई थाहा पाउने कुरा योबाट आफैलाई पनि पर्न सक्छ यो, र हाम्रो नजिकको जो कोहीलाई पनि यो समस्या आइपर्न सक्छ। त्यही भएर यो हामीले जानिराख्नुपर्ने। अब कति कमन छ भनेको त कति मान्छेमा पाइन्छ भन्दाखेरि नि अहिले संसारभरिको क्यालकुलेट गर्दाखेरि यहाँ मैले देखाएको छु फिगर 24.3 मिलियन भनेको यतिले त वर्ल्ड वाइडमा डिमेन्सियाबाट सफर गरिरहेछन्। अब यो चाहिँ नि प्रिडिक्टेड चाहिँ के नि 84 मिलियन 84 मिलियन पुग्न सक्छ बाई 2040 भनौँ न। यो यति भयावह छ। र त्यसै गरी 1 in every 100,000 person will develop dementia between 40 and 65। यो 40 वर्षको उमेरदेखि 65 वर्षको उमेरसम्ममा 1000 जना मध्ये एकजनालाई यो हुन सक्ने सम्भावना छ। त्यसैले अब त्यसपछिको चाहिँ नि यसको डेफिनेसन भन्दाखेरि यो इङ्ग्लिसमा लेखेको छु। प्रोग्रेसिभ भने बिस्तारै क्रमिक रूपमा इन्टेलेक्चुअल भनेको हाम्रो बौद्धिक क्षमता, हाम्रो आनी बानी, हाम्रो व्यक्तित्व र हाम्रो स्मरण शक्तिमा हुँदै जाने क्षतिलाई हामी डिमेन्सिया अथवा स्मृति बुद्धि ह्रास भन्न सक्छौँ। यो के कारणले हुन्छ भने हाम्रो मस्तिष्कको एउटा पार्ट हुन्छ हिपोक्याम्पस भन्ने, त्यसमा हुने कोशिकाहरू, अब न्युरोन्स भन्छौँ। न्युरोन भनेको स्नायुको कोशिका, स्नायु प्रणालीको कोशिकाहरूको डेथ हुँदै जाने, क्रमशः डेथ हुँदै जाने कारणले गर्दाखेरि भएको हुन्छ। त्यसैले यो चाहिँ नि बेसिकल्ली भन्दाखेरि ब्रेन जसरी हाम्रो उमेरसँग छाला पातलो हुन्छ, हड्डी कमजोर हुन्छ, त्यस्तै गरी मस्तिष्क पनि खुम्चिँदै जान्छ, साङ्ग्रिँदै जान्छ। मस्तिष्कले गर्न सक्ने कामहरू पनि कमजोर हुँदै जान्छ। त्यही भन्दा एक प्रकारले भन्दा ब्रेन फेलियर भन्दा, जसरी हार्ट फेलियर भन्छौँ, यसलाई पनि ब्रेन फेलियर भन्दा पनि फरक पर्दैन। ब्रेनको सबभन्दा हाम्रो इम्पोर्टेन्ट फङ्सन भनेको के हो भनेदेखि हाम्रो इन्टिग्रिटी, हाम्रो व्यक्तित्व कायम गर्ने र हाम्रो सोच्ने र सोचेको कुरालाई व्यवहारमा उतार्ने क्षमताको प्रिजर्भेसन नै हाम्रो ब्रेनको सबभन्दा राम्रो मतलब मुख्य काम हो, कार्य हो। त्यो लस भयो भने चाहिँ नि हामी के डिमेन्सियाबाट सफर गर्छौँ। अब डिमेन्सियामा के हुन्छ भन्दा मैले स्लाइडमा देखाएको जस्तै मेमोरी लस, मतलब स्मृति, मेमोरी लस भने सम्झने शक्ति कमजोर भएर जान्छ र हामीले इम्पेयर्ड जजमेन्ट, हामीले जजमेन्ट गर्ने क्षमतामा हाम्रो कमी आउँछ र भने नि अलि गाह्रो कुरा एब्स्ट्र्याक्ट थिङ्किङ, चिन्तन मनन भनौँ, चिन्तन मनन गर्न नसक्ने भएर जान्छौँ। अनि कसैले हामीसँग केही कुरा सोधिहाल्यो भने त्यसको सठिक उत्तर दिनलाई हामीलाई
गाह्रो पर्दै जान्छ। त्यसको साथसाथै इनएप्रोप्रिएट बिहेभियर, सोसियली अनएक्सेप्टेबल, समाजले पचाउन नसक्ने क्रियाकलापहरू हामी गर्न थाल्छौँ। त्यो भनेको जस्तै पब्लिकमै होइन, पब्लिकमै पिसाब गरिदिने, पब्लिकमै दिशा पिसाब गरिदिने, अथवा जथाभावी बोलिदिने, समाजले पचाउन नसक्ने शब्दहरू बोलिदिने, यो समस्याहरू हुनसक्छ। त्यसै अब बोल्ने क्षमताकोमा पनि ह्रास हुँदै जान्छ। हामी बोल्न सक्दैनौँ अथवा कम्युनिकेटिङ स्किल दोहोरो कुरा गर्न नसक्ने भएर जान्छौँ। अनि अन्तमा गएर हामी कहाँ गयौँ, कहाँ छौँ, के गरिरहेछौँ भन्ने कुरा टाइम, प्लेस, पर्सनको ओरिएन्टेसन भन्छ त्यसलाई, दिनको कुन समयमा, कुन ठाउँमा, कोसँग छौँ भन्ने कुरा पनि हामीलाई हेक्का रहँदैन। त्यस्तै बिस्तारै गएर हामीलाई हिँड्न गाह्रो हुन्छ र आफ्नो बारेमा कम्प्लिटली आफूलाई नेग्लेक्ट गर्न थालिन्छ। आफ्नो बारेमा आफूले नै सोच्नु छोडिन्छ। आफ्नो क्लिनिनेस, आफ्नो रेखदेख, आफ्नो हाइजिन, जुन दैनिक क्रियाकलाप गर्नु, दिशा पिसाब गर्ने, सोच गर्ने, त्यो सबै हामीले गर्न छोड्छौँ। भने पर्सनल केयर पनि गर्न छोडिदिन्छौँ है। त्यसपछि नि हामी अर्को अवस्थामा के आउँछ भने हेलुसिनेसन, प्यारोनिया एन्ड एजिटेसन। यो भने हेलुसिनेसन भनेको चाहिँ नि नभएको चिज देख्नु, ल कसैले मलाई मार्न आयो, कसैले मलाई भेट्न आयो, कोही मसँग कुरा गरिरहेको छ, नभएको पनि छ जस्तो लाग्ने, त्यसलाई हेलुसिनेसन भन्छौँ। प्यारोनिया भनेको चाहिँ नभएको चिज पनि छ भनेर विश्वास गर्ने। एजिटेसन भनेको चाहिँ त त्यही हो, एकदम किटकिटापन बढ्दै जाने, कराइराख्ने, एउटै चिज दोहोऱ्याइराख्ने, तेह्राइराख्ने, यस्तो यस्तो समस्याहरू देखिँदैछ। यो चाहिँ नि सामान्यतया हामीलाई डिमेन्सिया सुरु भएपछि बिस्तारै देखिँदै क्रमबद्ध रूपमा देखिँदै जाने, यो सबै एकैचोटि देखिँदैन, समस्याहरू हुन्। अब कक्कललाई यो समस्या हुन्छ भन्ने कुरा मैले यहाँ एउटा चार्ट जस्तो बनाएर देखेको छु। अब भनौँ न, जसको उमेर 65 वर्षभन्दा माथि हुन्छ है, र मेलमा, फिमेलमा भन्दा मेलमा, पुरुषहरूमा, महिलामा भन्दा पुरुषमा बढी हुन्छ है। जो बिरामीको वेट बढी छ, उच्च ओजन भनौँ न, ओजन उच्च छ, जसले मोडरेट ड्रिङ्किङ, मोडरेट टु एक्सेसिभ ड्रिङ्किङ भन्छ, अल्कोहलको कुरा अरे मैले, रक्सी, मद्यपान जसले अलि बढी नै गर्छ र जसले स्मोकिङ गर्छ, उसलाई यो हुने सम्भावना हुन्छ। अरू चाहिँ नि पोर एजुकेसनल ब्याकग्राउन्ड भएको, जसले आफ्नो समयभन्दा अगाडि नै इन्टेलेक्चुअल फङ्सनहरू गर्न छोड्छ। जस्तै 50 को उमेरदेखि नै कसैले बौद्धिक काम गर्न छोड्यो भनेदेखि उसको डिमेन्सिया चाँडै हुन्छ है। र यो वैज्ञानिक रूपले प्रुभ भइसकेको कुरा हो। जसले एक्सर्साइज गर्छ, फिजिकली जो एक्टिभ हुन्छ, फिजिकल एक्टिभिटी जसको बढी हुन्छ, उसको मेमोरी सार्प हुन्छ है त। हाम्रो फिजिकल फिटनेससँग मेमोरी, हाम्रो ब्रेनको फङ्सन पनि फिट रहन्छ भनेको त। फिजिकल फिटनेस र मेमोरीको एकदमै डाइरेक्ट सम्पर्क छ। फिजिकल फिटनेस इज इम्पोर्टेन्ट, मेमोरी लस नहुनको लागि फिजिकल फिटनेस हुनुपर्छ भनौँ। त्यस्तै पोर न्युट्रिसन भनेको अब यो चाहिँ नि, अब हामी अहिले यो वेबिनारमा बसेर कुरा गरिरहेकोमा यो पोर न्युट्रिसनको समस्या त नहोला, तर पनि हामीहरूमध्ये कति परिवार हुँदाहुँदै पनि एक्लै बस्नु परेको छ। छोराछोरीहरू विदेशमा छन्, बुढाबुढी हामी मात्रै घरमा छौँ भनेपछि हामीले खाइरहेको खानामा हामीलाई चाहिने तत्त्वहरू सबै नपुगेको हुनसक्छ, अथवा सँगै बस्दाखेरि जति ब्यालेन्स डायट खाइन्थ्यो, एक्लै बस्दा अथवा दुईजना मात्रै बस्दाखेरि त्यो ब्यालेन्स डायट नहुन सक्छ। पेट भर्नु त हो, बाँच्नको लागि खानु त हो भनेर खानेकुरामा हामीले नेग्लेक्ट गरेर हामीलाई चाहिने खनिज तत्त्वहरू, भिटामिन्सहरू, मिनरल्सहरू भन्छौँ, तिनीहरू सम्पूर्ण रूपमा हामीलाई पुगेको छैन भने पनि यसले हामीलाई यो डिमेन्सिया गराउन सक्छ है। अर्को चाहिँ नि भनौँ न, डिप्रेसन र स्ट्रेस भन्छौँ, यो चाहिँ नि धेरै कम मान्छेलाई हुने चिज हो। अर्को हार्ट डिजिज, डायबिटिज, भास्कुलर डिजिज भनेको चाहिँ त्यही मुटुको रोग, डायबिटिज छ कसैलाई, अथवा रक्त नली सम्बन्धी कुनै रोग छ,
र त्यो रक्तनलीबाट ब्रेनमा राम्रोसँग अक्सिजन पुग्दैन भने त्यो ब्रेनले राम्रोसँग अक्सिजन पाउँदैन र काम गर्न छोड्छ, त्यसरी डिमेन्सिया हुन्छ। अर्को चाहिँ नि रोग चोट लागेको, हेड इन्जुरी भएको, हेड इन्जुरीमा मोडरेट टु सिभियर हेड इन्जुरी भएकोलाई अथवा माइल्ड हेड इन्जुरी भएरको पनि त्यो फिजियोलोजीमा गडबडी भएर ब्रेनले गर्नुपर्ने काममा गडबडी भएर उनीहरूको पनि मेमोरीमा प्रब्लम पर्न सक्छ, डिमेन्सिया हुन्छ। अनि अर्को चाहिँ नि इन्फेक्सन्सहरू, क्रोनिक इन्फेक्सन, जस्तै हामीलाई एचआइभी एड्स भयो अथवा हामीसँग कुनै दीर्घकालीन रोग, इम्युनोलोजिकल डिसअर्डर्स भन्छौँ जसलाई, जस्तै बाथ रोग भयो होइन, त्यस्तो रोग भएकोहरूलाई पनि यो डिमेन्सिया अलि चाँडै हुनसक्छ र उनीहरूलाई बढी हुने सम्भावना हुन्छ। यो चाहिँ हाम्रो रिस्क फ्याक्टर्सहरू। अब यति यो चाहिँ नि मात्रै रिस्क फ्याक्टर होइन, यो चाहिँ सबै सम्पूर्ण रूपमा यति मात्रै होइन, यो बाहेक अरू पनि छन् है, तर मुख्य चाहिँ यिनीहरू नै हुन्। अब यस्तो यस्तो छ भने हामी अलिकति सावधान हुनुपर्छ। अब यो मैले अघि पनि भने डिमेन्सिया भनेको यो रोगभन्दा पनि यो सिम्टम मात्रै हो। यो चाहिँ नि के सिम्टम भन्नाले रोगको लक्षण मात्रै हो। डिमेन्सिया आफैमा रोग नभएर यो कुनै रोगको लक्षण हो। त कुन कुन रोगमा यो डिमेन्सिया हुन सक्छ भन्ने कुरा म आउँछु है। अब सिम्टम डेभलपमेन्ट कसरी हुन्छ भन्ने कुरामा मैले भने सुरुमा चाहिँ नि बिरामी एकदम इन्ट्रोस्पेक्टिभ अथवा अनस्योर अफ सेल्फ, अन्तर्मुखी, केही नबोल्ने, आफूमा आफै भित्र हराउने किसिमको, कोहीसँग दुई कुरा गर्न नरुचाउने, एक्लोपन मन पराउने भएर जान्छ भनौँ न सुरुको ऊ चाहिँ नि। अनि त्यसपछि आफूले दैनिक गर्ने काम, मैले अघि पनि भनिसकेको, दैनिक गर्ने कार्यहरूमा उसलाई गर्न कठिनाइ हुन्छ। बाथरुम जाने, बाथरुमबाट फर्किने, खाना खाने टाइम बिर्सिने, यो समस्याहरू हुँदै गएर लास्टमा बोल्न छोड्छन्, दिशा पिसाबको कन्ट्रोल हुँदैन र अल्टिमेटली गएर मृत्यु हुने सम्भावना हुन्छ। अब यो कति डेभलपमेन्ट कुन टाइममा के हुन्छ भन्ने कुरा बिस्तारै। अब अघि मैले भने नि एउटा यो रोगको लक्षण मात्रै हो। खास रोगहरू त के हो भने एल्जाइमर्स डिजिज भन्ने एउटा न्युरो डिजेनरेटिभ डिसअर्डर हो, जसमा चाहिँ नि हाम्रो मस्तिष्कमा एक प्रकारको प्रोटिन डिपोजिट हुन सुरु गर्छ। प्रोटिन डिपोजिट हुन्छ, त्यो प्रोटिनले गर्दाखेरि हाम्रो नर्मल ब्रेनलाई काम गर्न दिँदैन। त्यसको कारणले 60% मान्छे चाहिँ नि यो एल्जाइमर्सको कारणले डिमेन्सिया भएको हुन्छ है। अर्को मैले अस्ति स्ट्रोकको बारेमा भन्दाखेरि भन्ने थिएँ, पटक हामीलाई यो स्ट्रोक भयो है, इस्केमिक स्ट्रोक, सानो स्ट्रोक भयो, प्यारालाइसिस, अपाङ्गता केही गरेन भने पनि यसले पनि हामीलाई डिमेन्सिया, पछि बिर्सिने सम्झिन नसक्ने समस्या गराएर लिएर जान्छ। यसलाई चाहिँ हामी के भन्छौँ, भास्कुलर डिमेन्सिया अथवा मल्टी इन्फार्क्ट डिमेन्सिया। योले करिब 20%लाई हुन्छ है। अरू छ जसको चाहिँ नि कारण छैन भन्दा पनि छ, त्यो चाहिँ नि सब कर्टिकल भास्कुलर डिजिज भनेको हाम्रो ब्रेनको दुईटा लेयर हुन्छ। एउटा चाहिँ माथिल्लो तह जसलाई कर्टेक्स भन्छौँ, त्योभन्दा तल व्हाइट म्याटर जसलाई चाहिँ नि मेडला पनि भन्छौँ। त्यो ठाउँमा रक्त राम्रोसँग पुग्न नसकेर त्यसले काम गर्न छोड्दाखेरि चाहिँ नि पनि हामीलाई डिमेन्सिया हुन्छ। अब न्युरो डिजेनरेटिभ डिसअर्डर भनेर विभिन्न नामको डिजिजहरू छ। त्यो मध्ये पार्किन्सन्स डिजिजको चाहिँ नि जसको बारेमा यदि समयले भ्याइएछ भने आज, भ्याइएन भने म कुनै दिन हजुरहरूप्रति म फेरि प्रस्तुत गर्नेछु हजुरको लागि। यो पार्किन्सन्स डिजिजले पनि गर्छ है। अरू चाहिँ नि इन्फेक्सन्सहरू जुन अघि मैले भनेको थिएँ, हेपाटाइटिस अनि एड्सहरू होइन, भाइरल इन्केफलाइटिस, अनि यस्तो चिजहरूले पनि डिमेन्सिया गराउन सक्छ। यिनीहरूले गराउने डिमेन्सिया चाहिँ नि एकदम कम मान्छेलाई मात्रै हुन्छ। सबभन्दा बढी र कमन हुने चाहिँ हामीले दुईटा कुरा सम्झिनु पर्यो। एउटा चाहिँ नि एल्जाइमर्स डिजिज, अर्को चाहिँ नि सेरेब्रोभास्कुलर अथवा मल्टी इन्फार्क्ट डिमेन्सिया। अब त्यो मध्ये अरू कजहरू पनि छ। नर्मल प्रेसर हाइड्रोक्याफ्लस भन्ने एउटा विशेष, यो चाहिँ नि न्युरोसर्जिकल कन्डिसन नै हो। यसमा चाहिँ नि के नर्मल मस्तिष्कमा
पानी जम्मा हुन्छ। त्यो पानी जम्मा भएको कारणले दिमागलाई अथवा ब्रेनलाई प्रेसर दिन्छ। त्यो प्रेसरको कारणले गर्दा मतलब यो प्रेसर ब्लड प्रेसर होइन, टाउको भित्रको प्रेसर बढ्छ। त्यो टाउको भित्रको प्रेसर बढेको कारणले मस्तिष्कले गर्नुपर्ने नर्मल काम गर्न सक्दैन र यो अवस्था चाहिँ नि एकदमै ट्रिटेबल। फेरि यसको उपचार गरिदियो भनेदेखि पर्फेक्टली नर्मल हुन्छ। यो नर्मल प्रेसर हाइड्रोकेफलस भन्छन्। अब यो चाहिँ नि सर्जिकल कन्डिसन हो। यो कन्डिसन डायग्नोसिस भएर न्युरोसर्जनको हातमा पर्यो भने बिरामीलाई नर्मल कन्डिसनमा लिएर आउन सकिन्छ। मैले अघि भनिहालेँ न्युट्रिसनल खानपिनमा ब्यालेन्स डायट भएन भनेर। ब्यालेन्स डायटमा चाहिँ विशेष गरी के को कमीले हुन्छ भने नि भिटामिन 1 अथवा थायमिन भन्छौँ अथवा भिटामिन B12 र फोलेट डेफिसिएन्सीमा चाहिँ नि यो हुन्छ है। यो भिटामिन थायमिन डेफिसिएन्सी चाहिँ कस्तोमा हुन्छ भन्दा पछि पनि आउँछ हो, अहिले भनिदिइहाल्नु नभए। यो थायमिन डेफिसिएन्सी अल्कोहल जसले धेरै खान्छ, रेगुलर मद्यपान गर्छ, त्यो मान्छेलाई यो थायमिन भिटामिन B12 डेफिसिएन्सी हुन्छ, जसको डेफिसिएन्सीको कारणले उसको ब्रेनमा चेन्ज आउँछ। त्यो पछि पनि नाम आउँछ, ब्रेनले काम गर्न सक्दैन। अनि यो भिटामिन B12 चाहिँ नि यति इम्पोर्टेन्ट छ हाम्रो नर्भस सिस्टम अथवा हाम्रो स्नायु प्रणालीको लागि कि स्नायु प्रणालीले काम गर्नको लागि यसले एउटा इन्जाइम बनाउँछ, जुन इन्जाइमको अभावमा हाम्रो न्युरोन अथवा कोशिकाहरूले, मस्तिष्कको कोशिकाहरूले काम गर्न सक्दैन है। अनि फोलेट भन्ने भिटामिन जुन हो, त्यो भिटामिनको काम चाहिँ के हो भने हाम्रो सेललाई, नर्भ सेललाई इन्ट्याक्ट, ब्रेक हुन अथवा फुट्न टुट्न नदिने काम गर्छ यसले। यसको सेल मेम्ब्रेनलाई इन्ट्याक्ट राख्ने काम गर्छ। त्यसैले यो न्युट्रिसनहरू चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ। यो खानपानमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अर्को मेटाबोलिक कन्डिसन्स भन्छौँ, त्यो चाहिँ नि हाम्रो पाचन प्रणालीसँग सम्बन्धित कुरा हो। अथवा पाचन प्रणाली ठिक भएन, पाचन प्रणालीले गर्नुपर्ने काम राम्रोसँग गर्न सकेन अथवा गराउन सकेन, कुनै तत्त्वको कुनै अब हामीभित्रै के भन्छ उत्पादन हुने ग्रन्थीबाट उत्पादन हुने हर्मोन भन्छौँ हामी, जसलाई ग्रन्थीबाट उत्पादन हर्मोन भन्छौँ। जस्तै थाइरोइड ग्ल्यान्डले राम्रोसँग काम गर्दैन, थाइरोइड ठिकसँग थाइरोक्सिन भन्ने हर्मोन ठिकसँग भएन, प्याराथाइरोइड ग्ल्यान्डबाट प्याराथर्मोन भन्ने हुन्छ त्यो भएन, अथवा कुनै कुसिङ्स भन्ने कर्टिसोल भन्ने हाम्रो स्टेरोइड भन्ने एउटा हर्मोन हुन्छ, त्यो चाहिँ धेरै प्रड्युस गरिदियो भने पनि यसले डिमेन्सिया गराउने सम्भावना हुन्छ है। अरू क्रोनिक इन्फ्लामेटरी डिजिजमा मैले अघि भने त्यो नै हो, कुनै पनि दीर्घ रोग हो। ट्रमा मैले हेड इन्जुरीको कुरा भनिहालेँ। अनि अर्को एउटा सबभन्दा इम्पोर्टेन्ट सर्जिकल कन्डिसन जुन चाहिँ नि ट्रिटेबल हुन्छ र न्युरोसर्जन कहाँ पुग्यो भने कम्प्लिटली क्योर गर्न सक्छ, त्यो ट्युमर। ब्रेन ट्युमरले पनि डिमेन्सिया गराउन सक्छ। त्यो ब्रेन ट्युमर पनि कहाँको भन्दाखेरि नि अगाडिपट्टिको फ्रन्टल लोब, म हातले देखाउँछु, यो अगाडिको भागको ट्युमर भयो। किनकि अगाडिको भाग, मस्तिष्कको अगाडिको भागलाई हामी फ्रन्टल लोब भन्छौँ। यही फ्रन्टल लोबले नै हाम्रो व्यक्तित्व कायम गर्ने, सोच्ने र सोचेको कामलाई एक्जिक्युट गर्ने भनौँ न है, गर्ने काम चाहिँ नि यो फ्रन्टल लोबले गरे हुन्छ। त्यो ठाउँमा ट्युमर पलायो, ट्युमर चाहिँ नि अब निकालेर फालिदिएपछि नपलाउने खालको पनि हुन्छ, फेरि पलाउने खालको पनि हुन्छ। पलाउने खालकै भए पनि एकचोटि निकालिदिएपछि एटलिस्ट योबाट, यो डिमेन्सियाबाट चाहिँ नि रिकभर गर्न सकिन्छ। यो चाहिँ नि ट्रिटेबल कन्डिसन भयो अथवा उपचार लाग्ने समस्या भयो है। त्यसरी मैले भने नि मैले स्लाइडमा देखाएको जस्तै 10 देखि 15% डिमेन्सियाको बिरामीहरू उपचार पाएपछि सम्पूर्ण रूपले निको हुन सक्छन्। त्यसैले कसैलाई डिमेन्सिया छ भनेदेखि उपचार लाग्ने हो कि उपचार नलाग्ने डिमेन्सिया हो भनेर छुट्याउन जरुरी छ। अब यो अल्जाइमर्स डिजिज जुन सबभन्दा कमन कज हो भने थिएँ, अब यसको बारेमा धेरै हामीले अब जानिराख्नु मलाई पर्छ जस्तो लाग्दैन होइन। यसमा पनि त्यही हुने नै त्यही हो, सम्झन गाह्रो भएर जाने अनि बिस्तारै बिरामीहरू आफूले आफूलाई वास्ता नगर्ने
अनि एकदम इरिटेबल हुने, झन्झनै किटकिटाट हुने, झन्झट गर्ने, मान्छेहरूसँग कुरा गर्न नरुचाउने, हुँदाहुँदै एकदम भाइलेन्ट बिहेभियर भाइलेन्ट हुनसक्छ है, एकदमै उद्दण्ड पनि हुन सक्छन्। यो रोगको सिम्टम हो। अब यो पनि यो त्यो मैले अघि लिएको नामहरूमा कस्तो कस्तो सिम्टम देखिन्छ भनेर, कस्तो कस्तो लक्षणहरू देखिन्छ भनेको यो चाहिँ नि त्यति डिस्क्राइब गरिराख्नुपर्ने जस्तो मलाई लागेन। अनि अर्को चाहिँ नि यो पनि पिक्स डिजिज भयो। अब इन्फेक्सनले पनि हुन्छ, जुन इन्फेक्सन भने क्योरेबल पनि हुन्छ है त। यो क्रुसफिल्ड ज्याकोब्स डिजिज भन्ने चाहिँ नि एउटा अचम्मको रोग हो। यो भाइरसले गर्छ। यो रोग चाहिँ नि हाम्रो नेपालमा र एसियामा त्यति कमन छैन। यो अलिकति इन्ट्रेस्टिङ भएकोले मात्र भन्ला है। यो रोग चाहिँ नि कसरी मान्छेमा आयो भन्दा, यो मान्छेमा कसरी आयो भन्दाखेरि पहिला अफ्रिकामा कार्निभलिजम भएको बेलामा कोही मान्छेको मृत्यु भयो भने त्यो मृत्यु भएको मान्छेको ब्रेनलाई निकालेर ब्रेनले बडीमा मसाज गर्ने चलन थियो अरे। मस्तिष्क लिएर जिउमा मालिस गरिदिने। त्यो यदि यो रोगबाट यो क्रुसफिल्ड ज्याकोब डिजिजको भाइरसबाट सफर गरिरहेको, त्यो रोग भइरहेको मान्छेको ब्रेन लिएर जसले मालिस गर्छ त्यसलाई त्यो रोग सर्ने भयो कि। त्यसले गर्दाखेरि यो रोग चाहिँ नि पहिला अफ्रिकनमा धेरै देखिन्थ्यो, तर यो बिस्तारै अरूहरूमा पनि देखिन थालेको छ। अब यो चाहिँ नि गाई वस्तुहरूमा पनि पछि सर्न गएकोले अब मान्छेमा पनि अहिले नन अफ्रिकनहरूमा पनि यो देखिन सक्छ। र यसमा पनि हुने चाहिँ नि मेमोरी लस नै हो, तर यसले चाहिँ नि एकदमै चाँडै नै मृत्यु गराउँछ। यो रोगको चाहिँ चाँडै मृत्यु गराउँछ। र हामी आत्तिनु पर्दैन कि हामी कहाँ धेरै कमन छैन यो रोग। अर्को एचआइभी इन्फेक्सन पनि अब यो हामी कहाँ त्यति धेरै कमन छैन। जो डिसिप्लिन छन्, जो सिङ्गल पार्टनरसँग लाइफ बिताउँछन्, तिनीहरूले पनि यो यसको कारणले मलाई होला भनेर डराउनु परेन। एचआइभी एड्स पनि हाम्रो त्यति धेरै ठुलो कन्सर्न भएन है। अब नर्मल प्रेसर हाइड्रोकेफलसको लागि मैले भनिहालेँ। यो नर्मल प्रेसर हाइड्रोकेफलसमा सबभन्दा बुझ्नुपर्ने कारण कसरी बुझ्ने भन्दा तीनटा, हामीसँग तीनटा काम गर्ने क्षमताको ह्रास हुन्छ है। डिमेन्सिया त बिर्सिने समस्या एउटा भइहाल्यो। अनि एटेक्सिया भन्छौँ। एटेक्सिया भनेको डिफिकल्टी वाकिङ, हिँड्नलाई गाह्रो हुन्छ, हामी हिँड्दाखेरि ब्यालेन्स गर्न सक्दैनौँ है। र अर्को दिशा पिसाबको कन्ट्रोल लुज गर्छौँ। नर्मल मान्छे खाउने पिउने ठिकै छ, तर त्यो मान्छेको मेमोरीमा प्रब्लम छ, सम्झने शक्तिमा ह्रास आयो, र उहाँको भनौँ दिशा पिसाबको कन्ट्रोल हरायो, र डिमेन्सिया, मेमोरी कन्ट्रोल, हिँड्न गाह्रो र दिशा पिसाब कन्ट्रोल गयो भनेदेखि यो नर्मल प्रेसर हाइड्रोकेफलस भएको हुन्छ, जुन चाहिँ नि कम्प्लिटली ट्रिटेबल छ है। यो कुरा बुझ्न जरुरी छ। अर्को चाहिँ न्युट्रिसनलको कुरा मैले भनिहालेँ। यो अघि मैले भने भिटामिन अथवा भिटामिन B1 जुन भने नि, त्यो चाहिँ नि कसलाई हुन्छ भने यो अल्कोहल खाने मान्छेलाई हुन्छ। यसको डेफिसियन्सी, यसको अभावमा मान्छेलाई एउटा कार्साकोफ सिन्ड्रोम अथवा कार्साकोफ साइकोसिस पनि भन्छौँ हामी, त्यस्तो रोग लाग्छ। त्यो अल्कोहल खाएको मान्छेलाई 2-4 दिन अल्कोहल खान नदिने हो भनेदेखि हजुरहरूले पनि याद गरेको होला, उनीहरू पागल जस्तै देखिन्छन् है। कहिले के गर्ने, त्यो के खोजेको के हराएको जस्तो खालको जुन देखिन्छ, त्यसलाई त्यस्तो किसिमको लक्षणहरू चाहिँ त्यो कार्साकोफ सिन्ड्रोमको हो। यो अल्कोहल खानेहरूलाई अल्कोहल बन्द गरिदियो भने 24 घण्टादेखि 48 घण्टाभित्र यो सिम्टम देखिन थाल्छ है। अब अर्को नि यो वार्निस कार्साकोफ सिन्ड्रोम भन्यो। यसमा पनि भने थायमिनले ब्रेनको इनर्जी, मैले भनिहालेँ त्यो त थायमिन हामीलाई ब्रेनको इनर्जी प्रड्युस गर्न काम लाग्ने इन्जाइमको काम गर्छ। त्यसैले यो इम्पोर्टेन्ट छ। अब कोलाजन कुनै दीर्घ रोगको कुरा, यो क्रोनिक इन्फ्लामेटरी दीर्घ रोग छ भनेदेखि
जसलाई दीर्घरोग भन्नाले भनौँ न बाथ विशेष गरी छ, एसएलई भन्ने रोग छ अथवा बाथकै ग्रुप हो त्यो। आफ्नो शरीरको विरुद्धमा आफ्नै शरीरको तन्तुको विरुद्धमा एन्टिबडी भन्ने तत्त्व बनाउँछ, त्यो एन्टिबडीले हाम्रो शरीरलाई नै एट्याक गर्छ। त्यस्तो डिजिजलाई हामी क्रोनिक इन्फ्लामेटरी डिजिज भन्छौँ। अब त्योमा चाहिँ नि अब नामहरू मल्टिपल स्क्लेरोसिस कसैले नाम सुने हुनसक्छ होइन, रुमेटोइड आर्थराइटिस भनिहालेँ, अर्को भास्कुलाइटिस छ, एसएलई भन्ने रोगहरू छ, त्यस्तो छ। तिनीहरूमा पनि डिमेन्सिया हुनसक्छ। अब मेरो कुराको मोनोटोनस भएकोले अलि निन्दा लागेको छ श्रोताहरूलाई। अब निन्दा भवन ठिक छ पहिलाको नाम चाहिँ नि क्यासिस क्ले हो, पछि उहाँले चाहिँ नि मोहम्मद अली भनेर नाम चेन्ज गर्नुभयो इस्लाममा कन्भर्ट भएपछि। उहाँ चाहिँ नि कुनै ठाउँको भयङ्कर कुनै बेलाको भयङ्कर ठुलो बक्सर हो, हेभी वेट बक्सिङ च्याम्पियन। अब उहाँको स्टोरीमा उहाँ किन इस्लाममा जानुभयो क्रिस्चियनिटीबाट भन्ने कुरा नगइकन यो भन्यो कि उहाँ चाहिँ नि अहिलेको पनि बक्सरहरूको आइडियल हो। उहाँ चाहिँ नि एकदम आइडियल, उहाँ जस्तो बक्सर अहिलेसम्म संसारले पाएकै छैन भनौँ है। उहाँलाई पनि यो डिमेन्सिया सुरु भयो। डिमेन्सिया किन सुरु भयो भन्दा यो बक्सिङ खेल्दाखेरि रिपिटेडली त्यो टाउकोमा पञ्च हो नि है, रिपिटेडली टाउकोमा चोट लागेको कारणले, रिपिटेड ट्रमाको कारणले उहाँलाई चाहिँ नि पञ्च ड्रङ्क सिन्ड्रम भन्छौँ बक्सर्सहरूलाई हुने, त्यो भएर उहाँलाई एकछिन है त्यो भएको कारणले उहाँलाई चाहिँ नि पछि पार्किन्सन्स पनि भयो, पार्किन्सन्स एसोसिएटेड डिमेन्सिया पनि भयो है त। त्यसले कुनै बेलाको सबभन्दा शक्तिशाली सबभन्दा बलियो मान्छे है यो पल्स ड्रङ्क सिन्ड्रोम अथवा डिमेन्सिया सुरु भएपछि नि उहाँको अवस्था के थियो, हजुरहरूलाई इन्ट्रेस्ट लाग्यो भने हेर्न पाइन्छ। भने मतलब कुनै बेला एकदमै शक्तिशाली मान्छे पछि गएर अब प्राणहीन नभए पनि हेल्पलेस, केही गर्नु नसक्ने हुनसक्छ। त्यसैले बल र बुद्धि हुँदैमा नमात्यौँ भन्नु खोजे होइन, यतिले त अलिकति ओके। अर्को कुरा चाहिँ मैले अघि भने ट्रिटेबल सब फ्रन्टल मेनिन्जियोमा भने यसले पनि डिमेन्सिया गराउँछ। अब यो चाहिँ नि अपरेसन गर्दै भनेदेखि कम्प्लिटली डिगो हुन्छ। अब यसमा पनि हुने चाहिँ बेसिकल्ली त्यही नै हो, डिमेन्सिया, जसमा इन्टेलेक्चुअल फङ्सन डिक्लाइन गर्छ, आफूले सोचेको कुरा व्यवहारमा उतार्नलाई गाह्रो पर्न थाल्छ है, अरूले भनेको कुराको जवाब ठिकसँग दिन सकिँदैन। अब लक्षणहरू चाहिँ नि मोर सबै एक समान नै हुन्छ भनौँ न। अब लिभी बडी भने हाम्रो शरीरमा एक प्रकारको यो प्रोटिन नै हो, त्यो चाहिँ डिपोजिट हुँदै गयो अल्जाइमर्समा जस्तै भनेदेखि यो लिभिज बडी भन्ने अलग्गै चिज हो। यसले पनि हामीलाई सेम अल्जाइमर्सको अथवा डिमेन्सियाकै सिम्टम्सहरू दिन्छ। अब यो चाहिँ मैले नर्सेसलाई पढाउनलाई बनाएको स्लाइड भएर यो अलिकति डिटेलमा भएको हो है। अब यो हामीलाई चाहिएन। अनि यो हचिन्सन डिजिज भन्ने अर्को यो पनि नर्भस सिस्टमकै डिजिज हो, जसमा चाहिँ एकदम नचाहिने मुभमेन्टहरू चाहिँ हिँड्न सक्दैनन्, हिँड्न गाह्रो हुन्छ। त्यसमा पनि यो हुन्छ भनौँ न, डिमेन्सिया हुन्छ। यसको अर्को चाहिँ मिक्स डिमेन्सिया भन्छौँ। यसमा चाहिँ विभिन्न चिजले काम गरेको हुन्छ है एकैचोटि। अब यो पन्च ड्रग पनि हुनसक्छ, मल्टी इन्फ्राक्ट पनि हुनसक्छ, न्युट्रिसनल डिफिसियन्सी पनि हुनसक्छ, विभिन्न कुराको कम्बिनेसनले, भिटामिन B12 डेफिसियन्सीले पनि भएको हुनसक्छ, यो विभिन्न कुराको कम्बिनेसनबाट भएको हुनसक्छ। यो कन्डिसनहरू पनि, यो मिक्स डिमेन्सिया पनि ट्रिटेबल कन्डिसन हो, पार्सियली ट्रिटेबल कन्डिसन हो है। त्यसैले यो मिक्स डिमेन्सिया पनि डायग्नोसिस भएर प्रपर एटेन्सन पाउनु जरुरी छ। अब मिक्स डिमेन्सियामा मैले भने अब हाम्रो एप्रोच, अब डिमेन्सियामा हाम्रो एप्रोच के हुन्छ भने, हामी कुनै पनि डिमेन्सियाको बिरामी पायौँ भनेदेखि सबभन्दा पहिला, किनभने सबभन्दा महत्त्वपूर्ण पार्ट डिमेन्सिया डायग्नोसिस होइन, रोग पत्ता लगाउनु होइन। रोग पत्ता लगाइसकेपछि उहाँहरूको बाँकी जिन्दगीलाई कसरी सरल, सहज
र सहज बनाउने, सरल र सहज बनाउने भन्ने उद्देश्य हो। त्यसको लागि हामीले प्लानिङ गर्नुपर्छ, स्ट्राटेजी बनाउनुपर्छ। त्यो स्ट्राटेजी प्लानिङको लागि हामीलाई बिरामीको बारेमा कतिपय कुरा थाहा हुनुपर्छ। त्यो बिरामीको बारेमा थाहा हामी चाहिँ नि कसरी थाहा पाउँछौँ भन्दा रिलेटिभ्सहरूबाट, आफन्तबाट, छोराछोरी, भाइ बुहारी, नाति नातिनाहरूकोबाट सर्टेन इन्फर्मेसनहरू ज्ञान गर्छौँ। उहाँलाई डिमेन्सिया सुरु हुनुभन्दा अगाडि उहाँको सामाजिक अवस्था कस्तो थियो, उहाँको बौद्धिक स्तर के थियो, उहाँको टेक्निकल स्किल अथवा व्यावसायिक ज्ञानहरू, व्यावसायिक उहरू कस्तो थियो हैन, अथवा उहाँको अध्ययनको स्तर के थियो, त्यो सब कुराहरूलाई हामी एनालाइसिस गरेर उहाँहरूलाई कसरी म्यानेज गर्ने, उहाँहरूलाई कसरी म्यानेज भनेर व्यवस्थापन गर्ने, भनौँ न व्यवस्थापन गर्ने भनेर हामीले प्लान गर्छौँ है। त्यो कुरालाई चाहिँ नि यस्तो कुराहरू सोध्छौँ होइन। उहाँहरूको पहिलाको मेडिकल कन्डिसन, पहिलाको रोगहरू केही थियो कि थिएन, त्यो रोगले गर्दाखेरि यो डिमेन्सिया निम्त्याउनलाई मद्दत गरेको थियो कि थिएन, त्यो सबै कुराहरू विचार गर्नलाई हामी धेरै कुराहरू सोध्छौँ। यो सोधेर यो डाटाहरू सबै कलेक्सन गरेर यो डाटालाई एनालाइज गरिसकेपछि डिमेन्सिया भइसकेको बिरामीलाई कुन लेभलको कस्तो किसिमको उपचार अथवा कस्तो किसिमको सेवा उहाँलाई सुरु गर्नुपर्छ त्यो सुरु गर्छौँ है। अब त्यसपछि हामी जाँच्छौँ भनौँ न, अब फिजिकल्ली हामी शारीरिक रूपले जाँचेर हेर्छौँ, जाँच्दाखेरि के पाइन्छ त्यो अनुसारको एउटा गर्छौँ होइन। यो के पाइन्छ फिजिकल एक्जामिनेसन भन्ने चिजहरू। अनि हामीले जाँचेर मात्रै पुग्दैन, बिरामीलाई हामीले शारीरिक रूपले जाँचेर पुग्दैन, डिमेन्सिया भनेर प्रमाणित गर्नलाई र डिमेन्सिया नै हो र डिमेन्सियाकै ट्रिटमेन्ट पाउनु छ भनेर निर्लक्ष्य पक्का हुनलाई यो सर्वोच्च अदालत दिएको जस्तै भर्डिक्ट दिएर अकाट्य हुनको लागि हामीलाई सपोर्टिङ इन्भेस्टिगेसन अथवा भनौँ न परीक्षणहरू चाहिन्छ। त्यही परीक्षणहरू चाहिँ नि हामी कति ब्रेनको स्क्यान, एमआरआई, सिटी स्क्यानहरू गर्छौँ अथवा इजी भन्नेहरू जाँचहरू गर्छौँ होइन। अनि ब्रेनले अक्सिजन ठिकसँग लिन सकिरहेको छ कि छैन भनेर पेट स्क्यानहरू भन्ने हुन्छ, फङ्सनल एमआरआई भन्ने हुन्छ, त्यस्तो जाँचहरू गर्छौँ। त्योसँग रगतमा कुनै तत्त्वको कमी कमजोरीले भएको के भनेर ब्लड टेस्टहरू गर्छौँ, अथवा मान्छेको शरीरमा कुनै विषालु तत्त्वको मात्रा बढी भएको कारणले डिमेन्सिया भएको हो कि भनेर हामी टेस्टहरू गर्छौँ। अब अघि मैले मेन्सन गर्न छुटेको जस्तै भनौँ लिड भने सिसाको पोइजनिङले पनि डिमेन्सिया गराउँछ। अर्को आर्सेनिक, यो हेभी मेटल ग्रुपमा पर्छ। अर्को मर्करी, यो हेभी मेटल्सहरूको पोइजनिङले पनि मलाई सुनिराख्नु भएको छ? गरुङ्गोटलले पनि डिमेन्सिया गराउन सक्छ, जसको मात्रा ब्लडमा बढी भयो भनेदेखि हुनसक्छ। र यो बेला म सम्झेको होइन, मैले न्युज पेपर पढ्दै थिएँ, हाम्रो तराईको कतिपय जिल्लामा यो आर्सेनिक चाहिँ नि हामीले पिउने पानीमा आर्सेनिकको मात्रा अलि बढी भेटिएको छ अरे। ह्युमन कन्जम्सन अथवा मान्छेले लिन सक्ने मात्राभन्दा बढी देखिएको छ भनेर मैले पढेको थिएँ। अब त्यसको बारेमा स्वास्थ्य मन्त्रालयले अथवा हाम्रो के भन्छ हाम्रो विज्ञहरूले भनौँ न पब्लिक हेल्थ एक्सपर्टहरू कैलालीतिर चाहिँ धेरै छैन डाक्टर साहब यसको, कैलाली नेपाल उनीहरूले ध्यान दिएको छ कि छैन र त्यसको रिमेडीतिर ध्यान दिएको छैन मलाई खासै ज्ञान भएन। हजुरहरूलाई छ भनेदेखि यो सावधान हौँ कि हाम्रो सर्टेन तराई जिल्लामा आर्सेनिकको मात्रा कमी छ, जसले डिमेन्सिया गराउनलाई हामीलाई सक्छ। त्यो धेरै जस्तो त्यो कलको पानी के घ्याचा गरेर गर्ने कलको पानी हुनेमा धेरै भएको हो भन्ने न्युजमा आइरहेको थियो। विभिन्न जिल्ला नवलपरासी कपिलवस्तुतिरको धेरै आएको थियो। म चाहिँ पब्लिक हेल्थसँग कन्सर्न नभएकोले मैले त्यति ध्यान दिइनँ। तर यो पब्लिक हेल्थ कन्सर्न भएको मान्छेहरूले चाहिँ नि, पब्लिक हेल्थमा काम गर्ने मान्छेले चाहिँ नि एकदमै संवेदनशील भएर लाग्नुपर्ने चिज हो चाहिँ। अब
मैले यो सबै कुरा भनिरहँदाखेरि पनि कन्फर्म डायग्नोसिस डिमेन्सियाको हामी परीक्षणहरू जाँच मतलब हामीले बिरामीलाई जाँचेर बिरामीको एक्सरे एमआरआई सिटी ब्लड टेस्टहरू गरेर 100% कन्फर्म गर्न सक्दैनौँ। कन्फर्म डायग्नोसिस मृत्यु पश्चात गरिने अटोप्सी अथवा नेपालीमा पोस्टमार्टमलाई नेपालीमा के भनिन्छ? ध्रुवजीलाई शब्द याद होला। मृत्यु पछिको चाहिँ टेस्ट चाहिँ परीक्षण भन्नु पर्यो होइन? पोस्टमार्टमलाई नेपालीमा के भन्छ नि? त्यो सब परीक्षण गर्छ नि। मृत्यु पछिको खै मृत्युको कारणको खोजी हो क्या रे त्यसको? त्यसलाई चाहिँ पोस्टमार्टमै भन्छन् भनौँ न ल। ओके त्यो हो, तर त्योभन्दा अगाडि नै बायोप्सी भनेर त्यो ब्रेनको अलिकति भाग निकालेर मृत्यु नहुँदै अलिकति भाग लिएर जाँच्यो भने पनि थाहा हुन्छ बायोप्सी। भनौँ त अटोप्सी अथवा बायोप्सी बिना हामी 100% यो डिमेन्सिया र यही कारणले डिमेन्सिया भएको हो भनेर भन्न सक्दैनौँ। यो अटोप्सी अथवा बायोप्सीले चाहिँ नि मैले जति पनि डिमेन्सियाको कारणहरू भन्दै त्यो मध्ये कुन चाहिँ नि कारणले डिमेन्सिया भएको रहेछ भनेर निर्लेख गर्न सकिन्छ। अब यो चाहिँ नि यसो हाम्रो नर्मल ब्रेनमा चाहिँ भनौँ न, यो जुन नर्मल ब्रेन यस्तो हुन्छ रातो, सबैतिर रातो देखिन्छ भनौँ न। अनि जति हाम्रो डिमेन्सिया हुँदै गयो त्यति रातो भाग कम हुँदै गएर यो पहेँलो भागहरू बढ्दै जान्छ है। र यो रातो भाग यति कम हुन्छ सुक्छ यो, र यो हरियो भाग पहेँलो भाग बढ्छ भनौँ न। यो बढ्नुको मतलब चाहिँ नि यो ब्रेन चाहिँ नि हो। अब है अब यो चाहिँ नि भनौँ न नर्मल ब्रेन यस्तो हुन्छ भनेदेखि पछि डिमेन्सिया सुरु भइसकेपछि सुकेको ब्रेन चाहिँ नि यस्तो हुन्छ हामीले एमआरआईमा हेर्दाखेरि है। यो पनि त्यही अब कस्तो कस्तो देखिन्छ भनेर यो चाहिँ नि अब डक्टरहरूलाई चाहिने चिजहरू भएकोले यसमा त्यति नजाउँ। यो पनि अटोप्सीमा देखिने, यो चाहिँ नि मृत्यु पछि देखिने ब्रेन, नर्मल ब्रेन र यो पछि देखिने ब्रेन हो यो है। यो चाहिँ भनौँ न कस्तो देखिन्छ भनेर हेर्न खोजेको। अब डिमेन्सिया भनेर त्यतिकै छोड्नु मिल्छ। डिमेन्सियाको कतिपय डिमेन्सिया जस्तै लाग्ने रोगहरू छन् है। त्यो रोगमा चाहिँ नि विशेष गरी डिलिरियम, यो डिलिरियम भनेर चाहिँ नि अकस्मात हुने र छोटो अवधिमै हुने समस्या हो। यसमा चाहिँ के मान्छे अचेत जस्तो देखिन्छ, के बोल्छ तर बोलेको स्पष्ट हुँदैन है। र यो चाहिँ नि भनौँ न अल्कोहल खाएर एकदम मात्तिएको मान्छे, गाँजा चरेस खाएर एकदम खाएको मात्तिएको मान्छे जस्तो हुन्छ नि त्यस्तै देखिन्छ, त्यो डिलिरियम हो। जबकि डिमेन्सियामा पनि यो डिलिरियम हुन्छ, तर यो एक्युटली भयो अथवा बिहानको बेलुकै भयो भने चाहिँ नि त्यो डिमेन्सिया होइन, यो डिलिरियम हो। एक्युट कन्डिसन, यसलाई डिमेन्सियामा लिएर जान पाइएन अथवा डिमेन्सियाको कारणले भएको पनि भन्न पाइएन है। यो अब यो चाहिँ नि जसले डिमेन्सिया डिलिरियम अथवा मान्छेको भनौँ मानसिक स्वास्थ्यसँग जो सम्बन्धित छन्, जो त्यो मानसिक स्वास्थ्यको हेरचाह गर्छन् उनीहरूले थाहा पाउनुपर्ने कुरा हो। र हामी एज ए परिवारको सदस्यको हिसाबमा पनि हामीलाई थाहा हुनु पर्यो। यदि अकस्मात यस्तो देखिएको छ, अकस्मात देखिएको अस्वाभाविक व्यवहारलाई डिमेन्सिया मान्नु हुँदैन। यो चाहिँ नि डिलिरियम, डिप्रेसन अथवा साइकोसिस चाहिँ पागलपन नै केही हुनसक्छ। त्यसैले यो चिजमा चाहिँ हामी सावधान हुनुपर्छ, डिमेन्सिया भनेर छोडिदिनु हुँदैन है। मैले अघि यसमा लेखेको छ नि, while dementia and depression are present in the community hospital and nursing homes, most often the acute care hospital, डिलिरियम भन्ने चाहिँ एक्युट केयर हस्पिटलमा पुगेको हुन्छ कि। अनि यो चाहिँ सबभन्दा पहिलो स्टेप नै डिलिरियम हो कि डिमेन्सिया हो भने छुट्याउनु, अथवा डिलिरियम डिप्रेसन एसोसिएटेड डिलिरियम हो भने छुट्याउनु हामीलाई अति आवश्यक हुन्छ।
अब यो चाहिँ नि अब डिमेन्सिया डिलिरियममा के फरक छ भन्ने कुरा हो। अब सरस्वती अब संक्षेपमा भन्दाखेरि डिलिरियम भनेको अकस्मात हुन्छ र बेसुरको कुरा गरिराखेको हुन्छ, मान्छे होसमा हुँदैन, रेस्पोन्ड गर्छ, तर उसले दिएको जवाफ कोरिएन्ट अथवा कुनै अर्थपूर्ण जवाफ दिएको हुँदैन। डिप्रेसन भएको त एक्लो बस्छ, जवाफ दिँदैन, डिप्रेस भएको दिन बुझिहालिन्छ डिप्रेसन भएको मान्छे। यिनीहरू चाहिँ नि डिमेन्सनसँग मिल्दोजुल्दो भएर कतिपय समय यो सोच्नुपर्ने हुन्छ। अब यो डिलिरियम र डायग्नोस कहिले कुन अवस्थामा भन्छौँ भन्ने कुरा हो। यो चाहिँ नि अब मैले भने अब सबभन्दा मुख्य कुरा, अब हामीलाई डिमेन्सिया त हुन्छ भने यसको प्रिभेन्सन के त? ल अब प्रिभेन्सन भनेर म यहाँ लेखेको छु। अब कति पढ्दाखेरि पनि थाहा हुन्छ है त। अब people who have dementia due to stroke may be able to prevent further decline by reducing their risk of heart disease. अघि मैले कारणहरू भन्दाखेरि भनेको थिएँ स्ट्रोक, मल्टिपल टाइम स्ट्रोक भएको बिरामीलाई डिमेन्सिया हुन्छ, तर फुल ब्लोन डिमेन्सिया प्रिभेन्ट गर्न सकिन्छ यदि हामीले हाम्रो ब्लड प्रेसर कन्ट्रोलमा राख्यौँ र हाम्रो शरीरमा अथवा हाम्रो रगतमा हुने बोसोको मात्रालाई कन्ट्रोल गर्यौँ र हाम्रो रक्त नलीमा बोसोको मात्रा जम्न दिएनौँ भने। त्यो गर्नलाई हामीले के गर्न सक्छौँ भन्दा ब्लड प्रेसर कन्ट्रोल गर्ने, सिगरेट नखाने, वेट बढ्न नदिने, हैन, डायबिटिज छ भने डायबिटिजको ट्रिटमेन्ट गर्ने, र डायबिटिजको रिस्क छ भने त्यो रिस्क भने मोटोपन, सुगर धेरै खाने, यिनीहरूबाट घट्ने, र मैले अघि पनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ नि फिजिकल एक्टिभिटी चाहिँ गर्न छोड्नु भएन। अब यो फिजिकल एक्टिभिटीलाई लिमिट गर्ने हाम्रो ओल्ड एजसँग रिलेटेड पेनफुल कन्डिसनहरू छन् जसले हामीलाई फिजिकल्ली एक्टिभ रहनलाई रोक्छ। तर फिजिकल्ली एक्टिभ महत्त्वपूर्ण कारण त मैले अहिले हजुरहरूलाई भनिहालेँ है। अब त्यो पेन कस्तो किसिमको हुन्छ भने आज भ्याएँ भने म आजै, भ्याइन भने अर्को हप्ता अर्को दिन म फेरि प्रस्तुत गर्नेछु। र अहिलेलाई म जोड दिन चाहन्छु के भने यो 5-6वटा कुरालाई ब्लड प्रेसर कन्ट्रोल गरौँ। यदि सिगरेट खानुहुन्छ भने, तमाखु खानुहुन्छ, सुर्ती खानुहुन्छ भने आजदेखि यही मुभमेन्टदेखि छोडिदिउँ। डायबिटिज छ भने डायबिटिजको राम्रोसँग ट्रिटमेन्ट गरौँ। मैले अघि भने कोलेस्ट्रोल भने बोसोको मात्रा यदि रगतमा बढी देखिएको छ भने कोलेस्ट्रोल कम गर्ने औषधि खाउँ, र फिजिकल एक्टिभिटी एक्सर्साइजले कोलेस्ट्रोल पनि कम गर्छ, वेट रिडक्सनमा पनि हेल्प गर्छ, र डायबिटिज कन्ट्रोल गर्नलाई पनि मद्दत गर्छ है। त्यो बाहेक अहिले जसरी हामी यो अन्तर्क्रिया गरिरहेको छौँ है, सामाजिक अन्तर्क्रिया गर्न नछोडौँ। साथीभाइ, छरछिमेकी, आफन्त, नाता कुटुम्बहरूसँग इन्टरेक्ट, कुराकानी गर्न चाहिँ नछोडौँ। किनभने यो सोसल इन्टरेक्सन अथवा कुराकानी हामीहरूको बिचको संवादले हाम्रो मेमोरीलाई रिफ्रेस अथवा मेमोरी अथवा स्मरणलाई ताजा राख्नलाई मद्दत गर्छ है। जसरी अब हामी अब सबै पढे लेखेको मान्छे हामीलाई थाहा छ, एकचोटि पढेर सम्झिँदैन थियौँ, दुईचोटि पढेर सम्झिँदैन थियौँ, 3-4 चोटि 5 चोटि पढ्दै गएपछि सजिलै सम्झिन्थ्यौँ। त्यस्तै यो पनि बात गर्दै गर्दै संवाद गर्दै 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 गएपछि यो सम्झिँदै गइन्छ। त्यो संवाद चाहिँ नि गर्नु अति जरुरी छ। त्यसैले एक्लो भइयो, साथीभाइ भएन भनेर एक्लै जीवन बिताएर भएन, संवाद चाहिँ गर्नु पर्यो, सोसल इन्टरेक्सन हुनु पर्यो, सोसाइटीमा चाहिँ नि भिज्नु पर्यो।
यो मेरो अनुरोध यो भयो भने मलाई थाहा छ हामी केही हदसम्म डिमेन्सिया मुक्त हुन्छौँ। अब यो ट्रिटमेन्टहरू छन्, औषधिहरू डिमेन्सिया भइसकेहरूलाई हामी भन्छौँ यदि कुनै कारण जसलाई हामी सेकेन्डरी डिमेन्सिया पनि भन्छौँ अथवा कुनै रोगको कारणले भएको डिमेन्सिया छ त्यो रोगको उपचार गर्छौँ, डिमेन्सिया कन्ट्रोल भइहाल्छ। तर कुनै रोग बिना डिमेन्सिया ब्रेनकै कारणले प्राइमरी ब्रेनकै कारणले भएको रहेछ भने चाहिँ त्यसलाई पनि कम्प्लिटली निको पार्न नसके पनि स्लो गर्न सकिन्छ। स्लो गर्न सक्ने औषधिहरू छन्। अब त्यो औषधिको नामहरू अहिले बनेर त्यति र डिमेन्सियासँग एसोसिएटेड अरू भन्नु के भन्छ सिम्टम्सहरू जसलाई लक्षण भन्छौँ होइन, त्यो लक्षणको पनि उपचार गरिन्छ। मैले अघि भने अब डिमेन्सिया भएको मान्छे कोही एकदमै भाइलेन्ट हुन्छन्, त्यो भाइलेन्स कम गर्नलाई औषध दिन सकिन्छ। कोही सुत्दैनन् अथवा सुत्यो भने पनि दिनभरि सुत्दिने रातभरि नसुत्दिने, दिनभरि चुपचाप बोल्दै नबोलिकन बस्दिने, रातभरि चाहिँ चिच्याइदिइराख्ने, त्यस्तो हुन्छ। त्यो रिभर्स अथवा इन्भर्स स्लिप रिदम भएकोहरूलाई राति चाहिँ सुत्ने दिउँसो चाहिँ नसुत्ने औषध दिएर सिम्टोमेटिक भनौँ न लक्षण अनुसारको ट्रिटमेन्ट गर्ने ट्रिटमेन्टहरू छन्। अब त्यस्तो गर्न सकिन्छ ट्रिटमेन्ट पार्टमा चाहिँ नि। अब त्यो विशेषज्ञको र विशेषज्ञ गएर नै लिनु पनि सेवा भएकोले यसमा धेरै अब नजाउँ। यो मेडिसिनहरूकै बारेमा हो, कुन चाहिँ नि मेडिसिनले कहाँ काम गर्छ कसरी काम गर्छ भनेर मैले अघि नै अनुरोध गरेको थिएँ। यो मैले मेरो जुनियर र नर्सेसहरूलाई पढाउनको लागि बनाएको स्लाइड भएर यस्तो भइरहेछ। अब यो मेडिसिन नै भयो। ओके, चेन्जिङ वाट यु क्यान रिड्युस डिमेन्सिया सिम्टम्स एन्ड इम्प्रुभ मेन्टल क्लियरिटी है त। अब यसमा के गर्ने भनेर मैले भने रिड्युस इन्टेक अफ कार्बोहाइड्रेट भनेको भुजा रोटी, भात रोटी अथवा सुगर जुनमा कार्बोहाइड्रेट धेरै हुन्छ। हाम्रो खानाको तीनटा मेन कम्पोनेन्टहरू कार्बोहाइड्रेट, फ्याट र प्रोटिन हो। कार्बोहाइड्रेट हामीलाई इनर्जी दिन्छ, प्रोटिनले हाम्रो बिल्डिङ ब्लक्सहरू मसल्सहरू मांसपेशीहरू बनाउनलाई मद्दत गर्छ र यो फ्याटले पनि फ्याट अथवा बोसोले पनि बिल्डिङ ब्लक र इनर्जीको लागि दिन्छ भनौँ। कार्बोहाइड्रेटले दिने भन्दा बढी इनर्जी फ्याटले दिन्छ। तर योभन्दा पनि इम्पोर्टेन्ट हाम्रो खानामा के भन्छ माइक्रो न्युट्रिएन्ट भन्छौँ। माइक्रो न्युट्रिएन्ट भनेको चाहिँ नि मैले अघि त्यो नाम लिएको छैन, यो केमिकल मतलब तत्त्वहरू हो, तर एकदम माइक्रो न्युट्रिएन्ट सानो सानो मात्रामा चाहिनेहरू तत्त्वहरू जस्तै जिङ्क, कोबाल्ट, सेलेनियम भन्ने धेरै नामहरू छ। त्यस्तोको तत्त्व कमी हुन नदिनको लागि ब्यालेन्स डायटबाट आउँछ यिनीहरू जेनरली। साथै इम्पोर्टेन्ट भिटामिन्सहरू है, भिटामिनमा चाहिँ नि हामीलाई विशेष गरी चाहिने यहाँ लेखिदिएको छु मैले भिटामिन सी, डी र ई। यो चाहिँ नि फ्याट सोलुबल भिटामिन भन्छौँ। यो फ्याट सोलुबल भिटामिन भनेको चाहिँ नि के बोसोसँग मात्रै, बोसोको प्रेजेन्समा मात्रै एब्जर्ब हुनसक्छ अथवा बोसोले मात्रै यसलाई पगाल्छ, अरूले गर्न सक्दैन। अनि अर्को अब भिटामिन बी कम्प्लेक्स भन्छौँ। भिटामिन बी कम्प्लेक्स चाहिँ नि यो वाटर सोलुबल भिटामिन पनि भन्छौँ यसलाई। यो पानीले पगाल्छ भनौँ न, अथवा पानीसँग यो भिटामिन चाहिँ नि पानीसँगै घुलेर आउँछ, तर पानीमै आउने होइन, अरू खानेकुरा पानीमा जम्मा भएर आउँछ भनौँ न। अब यस्तो चिजहरू चाहिँ नि हामीले इन्टेक बढायौँ भनेदेखि हामी कमसेकम डिमेन्सियाबाट पूर्ण रूपले सुरक्षित नभए पनि डिमेन्सियालाई अलिक पर सार्न सक्छौँ। यति धैर्यतापूर्वक सुनिदिनु भएकोमा म सबैलाई आभार व्यक्त गर्छु। र यो डिमेन्सिया अथवा ध्रुवजीको र मेरो अर्को शब्दमा भन्दाखेरि भनौँ न स्मृति बुद्धि क्षय भनौँ,
ह्रास अथवा स्मृति बुद्धि ह्रास अँ? स्मृति बुद्धि ह्रास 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 मेरो संक्षेपको कुरा यहीँ टुङ्ग्याउँछु। सबैले ध्यानपूर्वक सुनिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछु। ल ठिक छ। पहिला त अब यो सम्बन्धी हजुरहरूलाई केही जिज्ञासाहरू छ भने र मैले जाने बुझेसम्मको उत्तर दिन म सर स्लाइड चाहिँ हटाइदिएपछि आज चाहिँ नि अब कति भनिएला भन्ने जस्तो भएको थियो। अब चाहिँ नि गर्दै जाँदा चाहिँ नि ऊ भयो, 3टा कुरा थियो। ढाडको दुखाइ र चाहिँ नि अर्को चाहिँ नि हाम्रो ढाडको दुखाइ र पार्किन्सन रोगको बारेमा पनि थियो। त्यो आज भन्न भ्याइएन, फेरि अर्कोलाई राख्नु पर्ने भयो। भयो। अब यो पार्किन्सन्स भन्दा पनि पहिला चाहिँ नि मलाई ब्याक पेनको बारेमा, जुन चाहिँ पार्किन्सन्स भन्दा कमन प्रब्लम हो हाम्रो वृद्ध बुढाबुढीमा हुने है, अब हाम्रो उमेरको मान्छेलाई हुने समस्या चाहिँ नि यो ढाड दुखाइ सम्बन्धी चाहिँ नि अलि बढी ऊ होला जस्तो आयो। किन पार्किन्सन्स त्यति धेरै भन्दा धेरै कमन भन्दा पनि ब्याक पेन चाहिँ हामी अब फेरि प्रकाशजीसँग अर्कोचोटि चाहिँ नि हामीले अनुरोध गरेर चाहिँ सहभागिता चाहिँ नि यो चाहिँ पाउनु पर्ने भयो। किनकि आजकै बाँकी राखेको चाहिँ नि ढाडको दुखाइवाला बाँकी रह्यो कि गर्न भ्याइएन होइन। अरू साथीहरू ठिक छ। अब केही प्रश्नहरू छ भने ध्रुवजी च्याटमा नि के आएको छ हामीलाई चाहिँ नि जर्मनबाट नरेन्द्र डाक्टर साहबले अनि लक्ष्मण डाक्टर साहबले चाहिँ नि युकेबाट यहाँ चाहिँ नि के यहाँ च्याटमा चाहिँ नि मेसेज पनि पठाउनु भएको छ। मैले पढौँ कि धन्यवाद भन्नुभएको हो होइन। हजुर लक्ष्मण डाक्टर साहबले एउटा चाहिँ दिएर अनि हाम्रो मिराजीले चाहिँ नि सोसल एक्टिभिटीको बारेमा राख्या हुनाले चाहिँ नि धन्यवाद भन्नुभएको छ। उहाँ सोसल उसमा चाहिँ नि काम गर्ने पनि हुनुहुन्छ। ठिक छ। अब मैले अनि धेरै जसो हाम्रो डिमेन्सियाको चाहिँ नि अघि भन्ने बेलामा अल्जाइमर डिमेन्सियामा अल्जाइमरलाई चाहिँ नि 60% चाहिँ नि कारण डिमेन्सियाको, अर्को 20% कारण चाहिँ नि अनि अर्को उसलाई चाहिँ नि हजुर सेरेब्रल भास्कुलर डिजिज भनौँ न। सेरेब्रल भास्कुलर डिजिजलाई 20% भनेपछि अरू बाँकी रहेको 20% फेरि चाहिँ नि अरू चाहिँ नि कारणहरू धेरै बताउनु भएको थियो। यो हामीले अल्जाइमर चाहिँ नि लाई नै डिमेन्सिया प्राय भनिरहन्छौँ होइन। अब यो धेरै कारणहरू हुँदो रहेछ र त्यस अनुसार बिर्सेनी त सबैको भयो। यसमा जुन चाहिँ नि दिमाग स्क्विज हुने चाहिँ नि बिग्रेर ह्रास भएर दिमागको न्युरोनहरू बिग्रिने भनेको अल्जाइमरमा मात्रै हो कि अरूमा पनि हो के हो? अरूमा पनि हुन्छ, अरूमा पनि हुन्छ, तर मोस्ट कमन चाहिँ अल्जाइमर भयो कि। अल्जाइमर्समा चाहिँ नि सरी अल्जाइमर्सको प्रब्लम के हो भने यसले त्यहाँ हाम्रो बडी अथवा हाम्रो शरीरले त्यो एबनर्मल प्रोटिन बनाउन थाल्छ कि। अब त्यो एबनर्मल प्रोटिन कुन चाहिँ नि जिनको म्युटेसन भएर किन बनाउन थाल्छ भन्ने अझसम्म हामीलाई कारण थाहा भइसकेको छैन है। तर अब एक्सपेरिमेन्ट यो अलि साइन्टिफिक कुरा पऱ्यो। अहिले एक्सपेरिमेन्टल लेभलमा हामीले जिन एनालाइसिस गर्दाखेरि त्यो प्रोटिन जुन चाहिँ नि जिनले कोड गर्ने हो त्यो जिनलाई इनएक्टिभेट गर्न सकिन्छ जस्तो देखिएको छ अहिले एक्सपेरिमेन्टहरूमा। त्यो जिनलाई इनएक्टिभेट गरिदिन सक्यो भने चाहिँ नि अल्जाइमर्सबाट हुने डिमेन्सियालाई चाहिँ हामी रोक्न सक्छौँ। अब यो अहिले चाहिँ नि एक्सपेरिमेन्ट फेजमै छ, अब विकसित भइसकेको छैन भनौँ। ओके। हाम्रो विनयको हात उठिरहेको छ। विनयजीलाई चाहिँ नि विनय वेलकम। अब विनयको त लङ हलिडेमा छ विनय। होइन विनय भनेको लक्ष्मण होइन, विनय राज भण्डारी। ओके राज भण्डारी उसलाई त सधैँ छुट्टी छ त्यसो भए। छ उहाँ उसको चाहिँ नि यहाँ अनम्युट गर्नु पर्यो खै चाहिँ अनम्युट गरिदिनु पर्यो। यहाँ म चाहिँ खोज्दैछु। विनयको मैले स्क्रिन हेर्नलाई के गर्नुपर्छ? इन्जिनियर थियो, इलेक्ट्रिक इन्जिनियर होइन। 50 वर्ष नहुँदै उसलाई डिमेन्सियाको प्रब्लम सुरु भयो। 8 वर्ष डिमेन्सिया भएको 8 वर्षमा लास्ट इयर चाहिँ बितेको पनि हो कि। अहिले मैले सुनेको चाहिँ
त्यस्तै सुरुङभित्रको पावर हाउसमा काम गर्ने अरू 5 जना इन्जिनियरहरू डिमेन्सियाको समस्या देखिएको छ। मेरो भाइभन्दा अगाडि एकजना सब ओभरसियर चाहिँ डिमेन्सियाले बितेको हो, सेकेन्डमा चाहिँ मेरो भाइ बितेको, अरू 4 जना 5 जना त्यस्तो छ। के यो त्यो हुन सक्ने सम्भावना हो कि? मतलब हाई भोल्टेज पावर हाउसमा काम गर्ने मैले एकदम यङ इन्जिनियरहरूमा डिमेन्सिया देखेको छु। 32-35 वर्षको इन्जिनियरमा मैले डिमेन्सिया देखेको छु। तर तिमीले भने जस्तो पावर हाउसमा अथवा हाई टेन्सन लाइनमा काम गर्नेहरू नभइकन ऊ त एउटा आर्किटेक्ट इन्जिनियर थियो है, एकदम यङ डक्टरको छोरा, फेरि आर्किटेक्ट इन्जिनियर थियो। अर्को एकजना चाहिँ नि सायद सिभिल इन्जिनियर थियो, हि वाज अल्सो भेरी यङ है। क्यानाडा अस्ट्रेलिया जानलाई यिनीहरू रेडी भएर ऊ भइसकेहरू डिमेन्सिया भयो। मैले उनीहरूको इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ नि अनयुजली उनीहरूको ब्रेन एट्रोफी भेटेको थिएँ, सुकेको ब्रेन सुकेको भेटेको थिएँ। त्यो चाहिँ नि उनीहरूको प्रोफेसनल रिलेटेड भन्दा अरू नै कारणले भएको होला। तिमीले भनेको जस्तो हाई भोल्टेजको कारणले हुनसक्ने डिमेन्सियाको बारेमा स्टडी भएको छ कि छैन, त्यो साइन्टिफिक पेपरहरू के छ कि छैन, त्यो चाहिँ नि मेरो एटेन्सनमा छैन, मेरो नलेजमा छैन है। तर म यति चाहिँ नि भन्न सक्छु, हाई भोल्टेज लाइनको 30 मिटर वरिपरिमा बस्नेहरूको ब्रेन वेभमा चाहिँ चेन्ज आउँछ है। हाई भोल्टेज करेन्ट जुन हाम्रो हाई टेन्सन लाइन भनेर भन्छौँ नि, त्यसको 30 मिटर है त, नट 30 फिट, 30 मिटर, 30 मिटरको प्रोक्सिमिटीमा बस्नेहरूको ब्रेनमा चाहिँ नि ब्रेनको वेभहरू चाहिँ नि अरूको भन्दा फरक देखिएको छ। अब त्यसको सिग्निफिकेन्स त्यो ब्रेन वेभको चेन्जेसको कारणले उनीहरूको ब्रेनमा के चेन्ज आयो भन्ने कुरा लङ टर्म स्टडी भइसकेको चाहिँ नि छैन। भएको भए पनि त्यसको रिजल्टहरू के आयो मलाई अहिले मेरो ज्ञान छैन है। तर हाई भोल्टेज करेन्ट अथवा हामी जुन हाई टेन्सन लाइन भन्छौँ त्यसको 30 मिटरको प्रोक्सिमिटीमा नबस्नु राम्रो। मेरो भाइ हाम्रो हाई टेन्सनमा घर सर चाहिँ कति 60 चाहिँ त्यो कति 132 केबी कतिको त चाहिँ कति घरै बनाउन दिँदैन। 30 मिटर भनेर भन्छ। मेरो भाइको पनि त्यस्तै स्टेप बाई स्टेप भयो। सुरुमा चाहिँ चेकमा साइन गर्दा मिल्न थाल्यो, त्यसपछि एक्लै बस्न थाल्यो, यसरी नै विकास हुँदै गयो। अनि 15 to 20% चाहिँ एट्रोफी पनि देखाएको थियो एमआरआईमा। बिना एउटा कुरा के भने 5 जना इन्जिनियरहरू सबै इलेक्ट्रिकल इन्जिनियर इलेक्ट्रिक लाइनमा काम गर्नेहरूको सक्सेसिभली भएको हो भनेदेखि यो हामीले एनालाइज त गर्नै पर्छ। कारण डिमेन्सियाको यो कारण हो भन्ने कुरा अहिलेसम्म पब्लिस लिटरेचरमा छैन भनेपछि यो चाहिँ साइन्टिफिक लिटरेचर बन्न सक्छ है। अब सुरुमै थाहा भएको भएदेखि त हामी केस स्टडी गरेर विभिन्न गरेर गर्थ्यौँ। अब एक्सपायरै भइसक्यो भएदेखि त अब म अहिले रेट्रोस्पेक्टमा एनालाइसिस गर्न पनि सक्दिनँ होला होइन। तर पनि पब्लिक हेल्थमा काम गर्नेहरूले कज अफ डिमेन्सिया इलेक्ट्रिसिटी हो भनेर इस्टाब्लिस गर्न सक्छ। तिनीहरू मेथड छ, त्यो उहरू विभिन्न स्टडी टेक्निकहरू छ, त्यो गर्न सक्छन् है। तर अहिले पनि त्यस्तो मान्छेहरू छन् इलेक्ट्रिक इन्जिनियरहरू जुन हाई टेन्सन लाइनको वरिपरि बसेर काम गर्छन् भने उनीहरूको अहिलेदेखि स्टडी सुरु गर्न चाहिँ सकिन्छ। उनीहरूको ब्रेनमा आउने चेन्जेस, सिरियल चेन्जेसहरू के आउँछ, उनीहरूको बिहेभमा के छ, उसको भनौँ कग्नेटिभ फङ्सनदेखि लिएर कग्नेटिभ फङ्सनल बिहेभियर होइन देखि लिएर उनीहरूको ब्रेनमा आउने स्ट्रक्चरल चेन्जेसहरूको स्टडी गर्न सकिन्छ। त्यो चाहिँ यो एउटा राम्रो वैज्ञानिक अध्ययनको पाटो हुनसक्छ है। छ त्यस्तो सम्भावना मलाई भनौँ, म इनिसिएटिभ लिन्छु। मैले सुनेको मात्रै हो, मेरो भाइको डेथ पछि होइन, जम्मैजना चाहिँ सुरुङभित्रको पावर हाउसमा बस्ने इन्जिनियरहरू परेको छ। यो विज्ञानको लागि नयाँ चिज हुनसक्छ भने विज्ञानको लागि नयाँ चिज हुनसक्छ, यसमा अध्ययन गर्न जरुरी छ। यदि किन एउटा कोइन्सिडेन्स, दुईटा कोइन्सिडेन्स हुनसक्छ होइन, 5 वटा चाहिँ कोइन्सिडेन्स हुन सक्दैन कि। त्यो भएकोले यो चाहिँ महत्त्वपूर्ण कुरा हो, यो बारेमा अध्ययन हुनु जरुरी छ। हाम्रो अरू चाहिँ हाम्रो नेत्र सरको पनि हात उठ्या छ, विमल भट्टराई सरको, यहाँहरूको सुषमा केसीजीको चाहिँ प्रश्न छ। पहिला म चाहिँ सुषमाजीको प्रश्न चाहिँ
सुषमाजीको प्रश्नबाट सुरु गर्छु अनि उहाँहरू दुईजनालाई म चाहिँ नि समय प्रश्न राख्नलाई दिन्छु। अनि दिमागले बढी सोच्यो भने पनि चाहिँ नि यो विस्मरण चाहिँ नि अथवा स्मृति स्मृति बुद्धि ह्रास ह्रास स्मृति बुद्धि ह्रास हुन सक्छ कि सक्दैन भनेर सोच्दाखेरिको यस्तो छ भनेर भन्नुभएको छ। सुषमाजीले चाहिँ नि प्रश्न राख्नु। बढी सोचाइ नन क्रिएटिभ भनौँ न के भन्छ नन क्रिएटिभलाई के भनौँ क्रियाशील सृजनात्मक बढी सोचाइ तर त्यो सृजनात्मक सोचाइ होइन भने चाहिँ नि त्यो डिप्रेसनको कारणले सृजनात्मक सोच्ने जतिसुकै धेरै सृजनात्मक सोच राखे पनि त्यसबाट डिमेन्सिया हुन्छ जस्तो मलाई लाग्दैन। डाक्टर म एउटा सोध्छु कि म अहिले इन्जिनियरको कुरा निस्किरहँदाखेरि मलाई पनि त्यही म पनि इन्जिनियर हो अनि यस्तो हुन्छ कि हामी चाहिँ पढ्छौँ यति धेरै टाउकोमा चिज हुन्छ अनि त्यसपछि त्यो कुरा चाहिँ सर्टेन टाइममा चाहिँ बिर्सिन्छ तर फेरि त्यो चाहियो भने चाहिँ फेरि हामी चाहिँ एकछिन चाहिँ उ गरिसकेपछि त्यसलाई चाहिँ हामी सम्झिन्छौँ कि त्यो चाहिँ अब के भएको होला भनेर के हुन्छ भने ब्रेनको एउटा प्रपर्टी छ विच इज एकदम विशिष्ट भनौँ स्पेसलाइज फङ्सन। ब्रेनले तुरुन्तै चाहिने इन्फर्मेसनहरू चाहिँ स्टोर गरेर राख्छ र यस्तो ठाउँमा राख्छ कि तुरुन्तै निकाल्न पनि सक्छ। जुन चाहिँ एकदम चाहिँदै नचाहिने मेमोरीहरू हुन्छ त्यसलाई चाहिँ ब्याक अफ द माइन्ड कता कता लुकाएर राखेको हुन्छ र चाहियो र स्ट्रेस दियो भने त्यो रिकल पनि गर्न सक्छ। अनि रिपिटेडली चाहिने रिफरेन्सहरू मेमोरीहरू जुन हुन्छ नि त्यसलाई चाहिँ नि हामीले लाइब्रेरीमा बुकहरूलाई इन्डेक्सिङ गरेर राखेको जस्तै इन्डेक्सिङ गरेर राखेको एउटा अचम्मको क्षमता छ। चाहिने चिज रिकल पनि गर्छ नचाहिने चिज उसले बिर्सेर पनि बस्दिन्छ र चाहिएको बेलामा अलिकति केही सम्झाइदियो कि एकदम धारा प्रवाह सम्झिन पनि सक्छ। यो ब्रेनको विशिष्टता हो। त्यही भएर अब जो केही भनिहालौँ आर्टिफिसियल इन्टेलिजेन्सले हामीलाई जित्दैन भनेको कारण त्यही हो। ल हामी अब यहाँ नेत्र सरको प्रश्न चाहिँ नि राखौँ सर। नमस्कार डाक्टर नमस्कार। म हजुरलाई एकदम आभार व्यक्त गर्छु। बडा एकदम जटिल चिज सरल भाषामा हामीलाई बुझाइदिनु भयो। यो पछाडि चाहिँ मलाई एक दुईवटा कुरा मेरो दिमागमा खेल्न थाल्यो कि डाक्टर साहब त्यसको अलिकति हजुरलाई म यसो सल्लाह लिउँ कि भनेर चाहिँ यो राख्नु खोजेको। यो अब मान्छेले जतिसुकै प्रिकसन लिए पनि कहिलेकाहीँ नहुने कुरा हुँदै जान्छ। अब त्यसलाई रोक्न त सक्दैन तर प्रिकसन लिनु चाहिँ एकदम राम्रो हो जान्नु राम्रो हो। देयर इज अलवेज एक्सेप्सन इन दिस वर्ल्ड एक्सेप्ट प्योर साइन्स भन्छ होइन। प्योर साइन्समा पनि हुन्छ कहिलेकाहीँ चाहिँ 1% 2% एरर हुन्छ भन्छ होइन। इट क्यान एप्लाई अपन मी भन्ने पनि छ त्यो सँगै जोडिन्छ। त्यस कारणले यो अब अलिअलि यस्तो हुन थालेपछि डाक्टर कहाँ गयो भने डाक्टर साहबहरूले एउटा दुईवटा तीनवटा टेस्ट गरेर यो फाइन्डिङ्स त छिटै हुन्छ नि होइन। एउटा मेरो यो जिज्ञासा धेरै गाह्रो छैन यो। हजुर अनि दोस्रो चाहिँ अब म अब भनौँ न पर्सनली कति मेन्टली फिजिकली फिट छु भनेर आफैलाई हेर्न चाहिँ कसरी थाहा पाउने भन्ने कुरा यस्तो छ हजुर। त्यो सर्टेन टेस्टहरू छ है। यो आफूलाई टेस्ट गर्ने भन्दा पनि अब प्रोफेसनल मान्छेहरू हुन्छन् साइकोमेट्रिक एनालिस्ट भनेर भन्छौँ हामी उनीहरूलाई। उहाँहरूले चाहिँ नि तपाईँको साइकोमेट्रिक एनालिस्ट हजुर उनीहरूको एउटा डिजाइन हुन्छ उनीहरूको एउटा प्रश्नावली हुन्छ भनौँ न। त्यो प्रश्नहरू सोध्दै गर्दाखेरि हजुरले दिएको एन्सरहरूलाई सबैलाई एनालाइज गरेर हजुरको कति % आइक्यू छ इन्टेलिजेन्ट क्वोटिएन्ट भन्छौँ जुन चाहिँ नि कति % तपाईँ हजुरको इन्टेलेक्चुअल इन्ट्याक्टनेस छ भन्ने कुरा उनीहरूले भन्न सक्छ।
यो आफैले आफ्नै इन्टेलेक्चुअलिटी अथवा आइक्यू चाहिँ नि एसेस गर्न सकिँदैन, किनभने बायस हुन्छ। किन कतिपय कुरा चाहिँ आफूले आफ्नो उत्तर दिँदाखेरि आफू बायस हुन्छ। तर आफूले आफूलाई हुँदैन। साइकोमेट्रिक एनालिस्टहरू भन्छ जुन चाहिँ साइकोलोजीमा मास्टर्स गरेर ट्रेनिङ लिएकोहरू हुन्छन्, उनीहरूले चाहिँ नि भनिदिन सक्छ हजुरको मेन्टल स्ट्याटस एज वाइज एज पर इयर्स, हजुरको मानसिक अवस्था, हजुरको क्रोनोलोजिकल एज होइन अथवा बायोलोजिकल एज सँग कति तादम्य मिल्छ भनेर उनीहरूले एनालाइसिस गरेर भनिदिन सक्छ। अब दामोदर सर, हाम्रो विमल भट्टराई सर, पहिला दामोदर सरको हात उठिरहेको, विमल भट्टराई सरको अनम्युट गरेर पहिला दामोदर सर, दामोदर सर हस्, अझ मैले विमल सर अनि मुरारीजी है त्यसो। विमल सरको अघि नैदेखि हात उठाउनु भएको छ, अनि हामी दामोदर सरलाई मुरारीजी हुनुहुन्छ। अनि हजुर हजुर नमस्कार डाक्टर साहबलाई धेरै धेरै धन्यवाद, बडो राम्रो प्रस्तुति थियो। मेरो प्रश्न, मेरो एकजना रिलेटिभ चाहिँ अब डाक्टर साहबहरूको चाहिँ डायग्नोसिस अनुसार चाहिँ उहाँ अल्जाइमरबाट पीडित हुनुहुन्छ है। अब अघि डाक्टर साहबले भने जस्तो त्यो जिनोममा चाहिँ अब भनौँ न प्रोटिनको चाहिँ अब त्यो एउटा चाहिँ अब चेन्ज गर्यो भने चाहिँ सायद होला कि भन्ने छ, अब त्यो अनुसन्धानको विषय। तर अहिले चाहिँ अब अहिलेको स्थितिमा अब दबाईले उहाँलाई चाहिँ खास काम गरिरहेको छैन, उयो डेटोरिएट हुन नदिएको हो कि जस्तो मात्रै छ होइन। यो अल्जाइमर क्यान इट बी रिभर्स्ड भन्ने कुरा चाहिँ मेरो डाक्टर साहबसँग प्रश्न हो। अहिलेसम्म छैन। अहिलेसम्मको हाम्रो वैज्ञानिक पद्धतिमा रिभर्सिबल छैन। तर रिभर्स हुन सक्छ कि भन्ने आशाको किरणहरू चाहिँ देखिन थालेका छन् एक्सपेरिमेन्टमा। अच्छा, त्यो अब छिटो भयो भने त अब मतलब सी इज अलमोस्ट 76 है। अब कतिसम्म बचाउन सकिएला होइन, अब भगवानको के छ अब। तर अब अहिलेको चाहिँ उहाँलाई चाहिँ सबै केही पनि थाहा छैन, सबै चाहिँ अब अरूले नै अब भनौँ न फ्यामिली मेम्बरहरूले नै अब चाहिँ गरिदिनु पर्छ कि उहाँ चाहिँ केही पनि अब केही बोल्नु त बोल्नुहुन्छ, तर अब के बोल्ने पनि सोच छैन होइन। अब खुवाइ पनि दिनुपर्छ, अब भोक लाग्यो पनि भन्नुहुन्न, अब अरू दिशा लाग्यो पनि भन्नुहुन्न होइन। अब दिशा पिसाब केही पनि मतलब केही पनि छैन उहाँको कि त्यस्तो छ। 100% डिमेन्सियाकै लक्षणहरू हुन् तिनीहरू। कुनै बेला खाना निल्न पनि बिर्सिन्छन्, मुखमा खाना हाल्दा निल्नै बिर्सिन्छन्, त्यो डिमेन्सियाको पार्ट हो है। अब दुःखलाग्दो कुरा यसको क्योर चाहिँ छैन। अब हामीले दिन सक्ने स्याहार सुसार मैले अघि नै भनेको थिएँ। अब डिमेन्सिया लागिसकेपछिको जति बाँच्नुहुन्छ त्यति बेलासम्म उहाँलाई दिने क्वालिटी अफ लाइफ को व्यवस्थापन मात्रै हो। दामोदर सर हस्, धन्यवाद डाक्टर साहब। नमस्कार डाक्टर साहब, डाक्टर साहबको प्रस्तुति देखे एकदम म खुसी भएको छु। मैले यो लास्ट इयर मात्रै पढेको थिएँ, लन्डन मेट्रोपोलिटन सिटी भित्र चाहिँ नि पोल्युसनको कारणले गर्दाखेरि न्यानो पार्टिकल्सहरू चाहिँ नि ब्रेनमा गएर त्यो डेमेन्सियाको र साथसाथै चाहिँ नि अल्जाइमरको पनि कारणको रूपमा देखा परेको छ भनेर एउटा आर्टिकल चाहिँ नि पढेको थिएँ मैले लास्ट इयर। त्यसैले यो पोल्युसनबाट पनि, एयर पोल्युसनबाट पनि लङ्सबाट ब्लडमा गइकन ब्लड स्ट्रिमबाट चाहिँ नि ब्रेनमा चाहिँ नि न्यानो पार्टिकल्सहरू स्पेसली कार्बन मोनोक्साइड र चाहिँ नि यो नाइट्रोजन सम्बन्धी पार्टिकल्सहरू ब्रेनमा गएर चाहिँ नि त्यसबाट पनि डायमेन्सिया चाहिँ नि बढी मात्रामा चाहिँ नि देखा परेको हो र अल्जाइमर बढी मात्रामा देखा परेको हो भन्ने कार्बन डाइअक्साइड अथवा कार्बन मोनोक्साइड र नाइट्रोजनहरू, कार्बन मोनोक्साइडको त्यही त कार्बन मोनोक्साइड नाइट्रोजन भनेको यिनीहरू चाहिँ ग्यासेस स्टेटमा हुने चिजहरू हो, त्यो न्यानो पार्टिकल फर्ममा बस्दैन। अब
साइन्टिफिकली कन्डेन्स गर्यो भने त्यसलाई लिक्विड फर्ममा लान सकिएला, अरू केही गर्न सक्यो, आइस फर्ममा लान सकिएला। तर न्यानो पार्टिकलकै रूपमा कार्बन मोनोअक्साइड नाइट्रोजनहरू चाहिँ नि बस्दैन। जस्तै नाइट्रोजन, लिक्विड नाइट्रोजन बनायो भने आइस हुन्छ है। अनि त्यस्तै अब त्यसलाई ड्राई गऱ्यो भने आइस बनाइदियो भने अर्कै चिज बन्छ। त्यसैले योभन्दा पनि न्यानो पार्टिकल जुन हजुरले कुरा गरेको हो त्यो चाहिँ नि अरू पार्टिकल हो। त्यो सबभन्दा पनि पोलिथिनको पार्टिकलहरू हो, प्लास्टिकको पार्टिकलहरू चाहिँ नि न्यानो पार्टिकलको हिसाबमा इन्भाइरोमेन्टमा भन्दा पनि हाम्रो खानासँग अहिले हामी प्लास्टिकको भाँडाकुँडा यति युज गरिरहेछौँ, प्लास्टिकको ब्यागहरू यति युज गरिरहेछौँ। यो प्लास्टिक जुन पोलिमर भन्छौँ, पोलिमरबाट बन्ने बाट निस्किने माइक्रो पार्टिकल्सहरू भन्छौँ। यसले हामी मान्छेलाई मात्रै होइन, समुद्रमा बस्ने जलचर र आकाशमा उड्ने चराहरूलाई पनि असर गरेको छ है। यो चाहिँ नि इन्भाइरोमेन्टल पल्युसनले डिमेन्सियालाई मात्रै होइन, शरीरको अरू अङ्गलाई र अरू रोगलाई पनि बढाउनलाई मद्दत चाहिँ नि गरेको छ। त्यसैले डिमेन्सिया मात्रै नभनेर भनौँ, जस्तै हामीले जति खान्छौँ हाम्रो ब्लडमा हेर्ने हो भनेदेखि ब्लडमा प्लास्टिकको अथवा पोलिथिनको पार्टिकल पाइन्छ अरे। यो एनालाइसिस गरेर हेर्ने भनेको साइन्टिस्टहरूले। अब समुद्रमा गयो भने माछा हेर्ने भने माछाको पेट चिरेर हेर्ने हो भनेदेखि माछाको वेट जति हुनुपर्ने त्योभन्दा बढी वेटको प्लास्टिक तिनीहरूले खाएको भेटिन्छ अरे। अब यो इन्भाइरोमेन्टल पोल्युसन र यो प्लास्टिकको डिग्रेडेसन, बायोडिग्रेडेसन नहुने र डिग्रेडेसन हुनको लागि लाखौँ वर्ष लाग्ने भएको कारण छौँ नै, र यसले डिमेन्सिया गरेन होला भनेर म भन्दिनँ। एउटा त्यो अर्को एउटा चाहिँ यो डिप चाहिँ नि ब्रेनमा डिप पेनिट्रेसन गरेर जुन भाइब्रेटर राख्ने छ नि, जस्तो हाम्रो मदनजीलाई राखेको छ क्या, मदन कृष्ण श्रेष्ठजीलाई पार्किन्सनको निम्ति, त्यसले चाहिँ कतिको मद्दत गर्दछ? त्यसले अल्जाइमर्सलाई के पनि मद्दत गर्दैन, डिमेन्सियालाई के पनि मद्दत गर्दैन त्यसले। पार्किन्सनलाई मात्रै हो? पार्किन्सन्स मात्रै होइन, अरू कन्डिसनलाई पनि मद्दत गर्छ। तर यो पार्किन्सन्स मुभमेन्ट डिसअर्डर भन्नु र अल्जाइमर्स डिमेन्सिया भन्नु यो अलग अलग समस्या हो। अब हजुरलाई म एउटा कुरा भनिरहेको कि यो पार्किन्सन्स र मुभमेन्ट डिसअर्डरमा हाम्रो ब्रेनको केमिकलमा, ब्रेनले बनाउने केमिकलमा हुने कमीले अथवा अत्याधिकताले गर्दाखेरि हुने समस्या हो भने यो डिमेन्सिया अल्जाइमर्स भनेको चाहिँ हाम्रो ब्रेनको संरचनामै आउने समस्या हो कि ब्रेनको स्ट्रक्चरमै प्रब्लम आउँछ। त्यो भएकोले डिबिएस ब्रेन स्टिमुलेसन हजुरले जुन भनेको त्यसले डिमेन्सियालाई कुनै पनि काम गर्दैन। मुरारीजी आखिर यो डिमेन्सिया पनि न्युरोनहरूको चाहिँ नि ऊ भएरै हुने हो त? यो चाहिँ नि अब यो कसरी बुझाउँ भनेदेखि हजुरको अब घरको फङ्सन र घरको स्ट्रक्चरको कुरा गरौँ न। घरको स्ट्रक्चरले हामीलाई घाम पानी होइन जाडो गर्मीबाट बचाउँछ होइन? बचाउँछ। तर घर भत्क्यो भनेदेखि त अथवा छाना उड्यो भनेदेखि त त्यो घाम पानी चिसो जाडो गर्मीबाट बचाउन सक्दैन। धेरै राम्रो थियो। मेरो सानो एउटा मेरो आफ्नो भन्दा नि मेरो हजुरआमा 98 वर्षको हुनुहुन्छ। 5-6 वर्षदेखि चाहिँ अलि यो पछिल्लो कालेका घटनाहरू बिर्सिनुहुन्छ। पहिले आफ्ना बाल्यकालमा गरेका उसका कुराहरू चाहिँ सबै सम्झिनुहुन्छ। अनि मलाई पनि बिर्सिनुहुन्छ, तर गाउँमा 50 वर्ष अगाडि देखेको चाहिँ नाम र अनुहार पनि सम्झिनुहुन्छ। के भएको यो? यसलाई त्यही भनेर मैले अघि मेमोरी कुरा गर्दाखेरि लङ टर्म र सर्ट टर्म मेमोरी भनेको थिएँ नि। सर्ट टर्म मेमोरी चाहिँ नि कम्प्लिटली लस हुन्छ हजुर है।
लङ टर्म मेमोरी चाहिँ उहाँको पार्सियल्ली भने टोटली होइन पार्सियल्ली इन्ट्याक्ट रहन्छ कि बच्चा बेलाको कुरा चाहिँ नि सम्झिनुहुन्छ। उहाँको बिहा कसरी भयो, उहाँको छोराको व्रतबन्ध कसरी भयो, गाउँलेको फलानुको बिहा कसरी भयो, लमीको थियो, दुनियाँभर भन्नुहुन्छ होला। तर बिहान के खाएँ, बिहान मलाई के खाजा दे भन्ने चाहिँ बिर्सिनुहुन्छ, भन्नु सक्नुहुन्न। यसको औषधि के हुन्छ हजुरको, त्यसलाई रिभाइभ गर्ने? रिभाइभ गर्ने औषधि कुनै छैन भने नि, प्रोसेसलाई स्लो गर्ने औषधिहरू छन् भने नि। अब त्यो पहिला त कारणै पत्ता लगाउनु पर्यो, रिभर्सिबल कारण हो कि इरिभर्सिबल कारण हो, त्यो सबै हेरेर, अथवा कुनै तत्त्वको कमीले भएको हो कि, त्यो कारण अनुसार बल्ल ट्रिटमेन्टमा जानुपर्ने हुन्छ। तर युनिभर्सल एउटै औषधि खाएर सबै चिजलाई काम गर्दैन कि, फेरि सबै खालको डिमेन्सियालाई काम गर्दैन। अब कृष्ण सरको पनि प्रश्न चाहिँ नि भन्नुभएको थियो, अनम्युट भइसक्नु भएर चाहिँ प्रश्न राख्नुहुन्छ। हेलो नमस्कार डॉक्टर साहब, प्रस्तुति बहुत ज्ञानवर्धक रह्यो। मेरो एउटा यो यससँग सम्बन्धित हो कि होइन, डेमेन्सिया र अल्जाइमरको बारेमा त विस्तृत रूपमा छलफल भइहाल्यो। हाम्रो स्टुडेन्ट्सहरू या हामी पनि कुनै टेक्स्ट बुक्सहरू पढ्यौँ भने र त्यसमा अब कुनै जस्तो इक्जामको लागि तयारी गरिरहेको छ भने इक्जाममा लेख्न सक्ने हुन्छ, त्यसको र यसको रिलेटेड केही रिलेसन छ होला? त्यो रिलेसन छैन हजुर, किन डिमेन्सियासँग यसको रिलेसनै छैन। यो चाहिँ के भने नि ब्रेनको क्यापासिटी पनि हो। अर्को कुरा चाहिँ नि अब कति सब्जेक्ट कति इन्ट्रेस्टिङ थियो र त्यो विषयले हाम्रो मस्तिष्कलाई कति प्रभाव पार्न सक्यो त्यसमा भर पर्छ। र बाध्यतावश इक्जाम जाँचकै परीक्षाकै उद्देश्यको लागि होस् अथवा इन्टरभ्यूको उद्देश्यको लागि मेमोराइजै गर्नु छ भने अब त्यसलाई मेमोराइज गर्ने बाहेक उपाय छैन र रिपिटेडली गर्ने बाहेक उपाय छैन। नभए ब्रेनलाई इन्ट्रेस्ट नलागेको चिज चाहिँ सम्झिन खोज्दैन। जति इन्ट्रेस्टिङ भयो त्यति ब्रेनले रिटेन पनि गर्छ, सम्झिन्छ र एकैचोटि दुईचोटिमै सम्झिन्छ। स्टुडेन्ट्सहरू हाम्रो ब्रेनलाई चाहिँ कसैले कम्पेयर गरेको कस्तो, मतलब हाम्रो ब्रेनलाई कसैले तीनटा क्याटेगोरीको हुन्छ, तीन किसिमको ब्रेन हुन्छ भनेको छन् है। कसैको ब्रेन चाहिँ कस्तो हुन्छ अरे भने पानी जस्तो, पानीमा लेख्न खुब सहिलो हुन्छ नि त, केही गाह्रो हुँदैन, लेख्यो तर लेख्न साथै त्यो मेटेर पनि जान्छ पानी हैन। अर्को एउटा हुन्छ अरे अब काठ जस्तो भनौँ न, काठमा लेख्न त अलिक गाह्रै हुन्छ नि, कोरेर लेख्नु पर्यो, अनि त्यो अलिक परिश्रम गरेर लेख्नु परेको चिज भएर चाहिँ नि त्यो अलि लामो समयसम्म रिटेन हुन्छ अरे कि, त्यो खिनलाई पनि टाइम लाग्छ अरे। तर कसैको ब्रेन चाहिँ नि कस्तो हुन्छ अरे भने फलाम जस्तो, त्यो फलाममा लेख्न त गाह्रो पर्छ नि त, अक्षर कोर्न त गाह्रो पर्छ र एकचोटि लेख्यो भने त त्यो मेटिन त, जसरी पानीमा जति सजिलोले मेटिएको थियो फलाममा लेखिएको चिज त मेटिँदैन। त्यस्तै ब्रेन भनेको ब्रेनको प्लास्टिसिटी अथवा इलास्टिसिटी, कम्प्लायन्स हामी विभिन्न नामहरू दिएर भन्छौँ, विभिन्न क्यापासिटी हुन्छ। त्यो कस्तो ब्रेन हो त्यही अनुसारले ट्रेन गर्नुपर्ने हुन्छ है, होइन? आइरन टाइपको ब्रेन हो भने त्यसलाई त्यही हो, अब डायमन्डले नै लेख्नु पर्ला, डायमन्डले लेख्यो भने त लेखिन्छ नि त होइन, अथवा आइरनले नै लेख्नु पर्ला, त्यही भएर रिपिटेडली लेख्नु पर्ला, अलिक परिश्रम गर्नु पर्ला, त्यो हो। होइन भने स्टुडेन्ट स्कुलमा विद्यार्थीहरूको जुन मार्क्सहरू कम आउने भएको हुनाले या फिर प्यारेन्ट्सहरूले पनि डक्टर थिम लगेर मेमोरी पावर सप्लिमेन्ट्री पनि दबाई लिने चलन छ त, त्यो के हो त? त्यो दबाईले त काम गर्दैन। यो सप्लिमेन्ट्री भने करेक्टिभ अथवा रिमेडियल क्लासेस भनेर भन्छौँ हामी। कुनै विद्यार्थी कमजोर छ भने उसलाई रिमेडियल क्लास दिएर बनाउनु पर्छ, किनकि सबैको ग्रास्पिङ क्यापासिटी अथवा सबैको रिसिभिङ क्यापासिटी एउटै हुँदैन, इन्डिभिजुअलमा भर पर्ने कुरा हो त्यो है। अब हामी एउटा इक्जाम्पल दिउँ न, हामी एसएलसी दिँदाखेरि 2 लाख 3 लाख कतिजनाले दिएको थियौँ, बोर्ड फर्स्ट त एकजना मात्र आएको थियो नि। त्यसको मतलब अरू विद्यार्थी त्यो
बोर्ड फर्स्ट आएको विद्यार्थी अरू विद्यार्थी भन्दा त केही न केही एबिलिटी उसको केही न केही बढी थियो, उसको क्यापासिटी भन्ने कुरा त प्रमाणित हुन्छ नि त हैन। त्यसैले सबैको ब्रेनको क्यापासिटी एउटै हुँदैन, तर सबैको ब्रेनको इक्वल क्यापासिटी बनाउन सकिँदैन भने सकिन्छ, तर के छैन रिपिटेसन चाहिन्छ, अभ्यास चाहिन्छ, प्रयास चाहिन्छ। अब मैले भने नि कसैले स्ट्रेसमा केही चिज पढेको छ भने त्यो स्ट्रेसको कारणले उसले पढेको कुरा केही पनि सम्झिँदैन। पढ्दाखेरि एकदम स्ट्रेस फ्री भएर पढ्नुपर्छ। विद्यार्थीले विद्यार्थीको पर्फर्मेन्स एकदम राम्रो हुन्छ, कुनैको नराम्रो हुन्छ भन्नु त्यो नराम्रो पर्फर्मीले इम्प्रेस पार्नै सकेन। र हजुर हस् त, थ्याङ्क यू। हस् त ध्रुवजी, हाम्रो प्रश्नहरू त अब लगभग अहिले आएको त सकिए जस्तो छ। हेलो ध्रुवजी, अब सबैले पनि नेटो काटेको जस्तो लाग्यो, कसैको प्रश्न पनि बाँकी नभएकोले यहाँहरूको स्वीकृतिमा म बिदा लिन चाहन्छु। अलिकति सुन्दैन डाक्टर साहबको आवाज। अझै उहाँसँग हाम्रो चाहिँ नि ढाडवाला चाहिँ नि बाँकी छ। अर्को 1-2 हप्तापछि उहाँलाई अनुकूल हुने बेलामा हामी राखौँला। यो उमेर बढ्दै गएको मानिसहरूलाई ढाडको समस्या चाहिँ नि एकदम पर्टिनेन्ट समस्या। मेरो विचारमा आज चाहिँ नि ढाडको समस्या पनि सुन्न पाइन्छ भनेर धेरैजनाहरूले पनि आशा गर्नु भएको थियो। म पनि चाहिँ त्यो धेरै आशा गरेको थिएँ। मेरो चाहिँ ठिक्क भएको थियो, मलाई चाहिँ ठिक्क भएको थियो। मेरो हिजोबाट आजै बिहानबाट ढाड चाहिँ नि पछाडिपट्टि यो ढाडभन्दा अलि मास्तिर चाहिँ नि एकदम दुखिए जस्तो भइरहेको थियो र म त ठ्याक्कै मिलेछ मेरो चाहिँ नि रोग र डाक्टर साहबको चाहिँ नि टाइम भन्ने लागेको थियो। होइन त्यो पनि हामीले चाहिँ नि अल्जाइमर चाहिँ नि यो डिमेन्सिया पनि सुन्नै पर्ने थियो। त्यो चाहिँ नि इक्वल्ली अब हामी चाहिँ नि 100% चाहिँ नि उसमा छौँ। अनि अर्कोचोटि ढाडको दुखाइ र अलिअलि चाहिँ नि त्यो चाहिँ पार्किन्सनको पनि कुरा अलिकता आइहाल्छ। हामी अर्को सेसनमा गरौँला। अब अनुकूल हुँदा म चाहिँ नि प्रकाशलाई फोन गरिहाल्छु, अनि अर्कोचोटि गरौँला। हामी सबैको तर्फबाट चाहिँ नि डाक्टर प्रकाशलाई चाहिँ नि समय मिलाएकोमा धन्यवाद है। ल मेरो पनि सबैले शान्तपूर्वक धैर्यपूर्वक सुनिदिनुको धन्यवाद र म बिदाको लागि स्वीकृति चाहन्छु। हस्।